ओके, यो भ्यालीले साप्ताहिक शनिबारे श्रृङ्खला अन्तर्गत जुन एउटा आरबिबीको एसिस्टेन्ट लेभल 4 लेभल र 5 लेभलको क्याच प्रशासन दुईटै तहको एउटा मोडल क्विज बनाएर फिडब्याक क्लास यो जुन सञ्चालन गरेको छ त्यसैको अनुरूप यो हाम्रो तेस्रो श्रृङ्खला तेस्रो शनिबार भइसकेको छ। आज पनि मलाई सधैँ चाहिँ केही क्वेसनहरू छन्, ती क्वेसनहरूको बारेमा मैले आफ्नो तर्फबाट केही इनपुट्सहरू दिन खोजिरहेको छु र यो एउटा लेखन सिप पनि हो। यहाँ कतिपय कुराहरू हामी कसरी लेख्ने, कसरी डिल गर्ने भन्ने कुराहरू पनि गर्छौँ, क्वेसनलाई कसरी बुझ्ने भन्ने कुराहरू पनि गर्छौँ, क्वेसनको स्टार्टिङ, क्वेसनको मेन फन्ड र क्वेसनको फिनिसिङ लाई कसरी गर्ने अथवा त्यो एन्सरको फिनिसिङलाई कसरी गर्ने भन्ने कुराहरू पनि हामी गर्छौँ। केही क्वेसनहरू छ, अलिअलि मैले त्यो स्लाइडहरू जस्तो बनाएको छु, स्लाइडहरू पनि म सेयर गर्छु। ल हामी फर्मली यो क्वेसन आन्सरतिरै हामी जान्छौँ। केही क्वेसनहरू फुल कम्प्लिट मोडलमा छ, केही क्वेसनहरूको हामी डिस्कस गर्छौँ, ओरली डिस्कस गर्छौँ। क्वेसनहरू साथीहरूले अलरेडी पाइसक्नु भएको छ। ओके, ल म स्लाइड सेट गर्छु है त। ओके, ल देखिरहनु भएको छ नि है? एक्सक्युज मी। ओके, ल साउन्ड पनि क्लियर छ हैन? ओके, ल अब हामी हल्ला नगरिकन ठ्याक्कै क्वेसन 1 बाइ 1 मा जान्छौँ। ओके, फर्स्ट क्वेसन छ, निक्षेप भनेको के हो? निक्षेपका प्रकारहरू उल्लेख गर्दै यी निक्षेपहरूमा दिइने ब्याज दर फरक फरक हुनका कारणहरू उल्लेख गर। हेर्नुस् त, निक्षेप भनेको के हो भन्ने वाट क्वेसन छ। यो सबैले गर्छ, यो जुन यसको वेटेजहरू पनि त्यहाँ भ्यालिड क्वेसनहरूमा राख्दै छ कि कति नम्बरको वेटेज हो भन्ने है। त्यो नम्बरको वेटेज अनुसार पनि हामी लेख्नुपर्ने हुन्छ एन्सर है। निक्षेप भनेको के हो? एउटा क्वेसन, वर्ड क्वेसन, यो अलिकति थोरै नम्बरको छ, त्यही 2-3 नम्बर जति हुन सक्छ। निक्षेपका प्रकारहरू उल्लेख गर्दै यहाँनिर चाहिँ अलिकति ख्याल गर्नुपर्ने हुन्छ र यी निक्षेपमा दिइने ब्याज दर फरक फरक हुनका कारणहरू उल्लेख गर भइहाल्छ है। अब निक्षेप सिम्पली केही पनि होइन, निक्षेपलाई चाहिँ तपाईको ओके, निक्षेपलाई चाहिँ सामान्य हामी वाट क्वेसनका तरिकाले परिभाषित डिफाइन गर्न सक्छौँ। ओके, निक्षेप भनेको सामान्यतया बैंक तथा वित्तीय संस्थाहरूको खातामा राखिने रकम नै हो है। यसलाई तपाईको शाब्दिक नेपाली डिक्सनरीमा के भन्छ भने कुनै धरोहर राखन, कुनै वस्तु राख्न दिइने, पछि फिर्ता माग्ने गरी राख्न दिइने कुनै चीज वस्तु प्रकार भन्छ। त्यस्तै गरेर निक्षेप भनेको पनि बैंक वित्तीय संस्थाहरूमा खोलिएका खाताहरूमा ग्राहकले सुरक्षा तथा लाभ प्राप्त गर्ने हिसाबले पछि पाउने गरी राखिएको रकम नै निक्षेप हो। यो सिम्पली परिभाषा है, यो त्यति धेरै ठुलो कुरा केही छैन। अब अलिकति यो मिडल क्वेसन र लास्ट क्वेसन, यो एक्जाममै आएको क्वेसन हो है। यो निक्षेप भनेको के हो, निक्षेपका प्रकारहरू उल्लेख गर भन्ने एडिबिएलमा मात्रै सोधेको थियो। आरबीमा के सोधेको थियो भने निक्षेप भनेको के हो, निक्षेपमा दिइने ब्याज दर फरक फरक हुनका कारणहरू उल्लेख गर भनेर आरबीमा 10 नम्बरमा सोधेको थियो। यो क्वेसनलाई चाहिँ अहिले सबै क्वेसनलाई चाहिँ 10 नम्बरमा सोधिरहेको छ। त्यो भएर निक्षेपको थोरै हो डेफिनेसन है। अब निक्षेपका प्रकारहरू उल्लेख गरेर हेर्नुहोस् है, कतिपय बुकहरूमा एन्सरहरू कस्तो भेट्नुहुन्छ भने त्यो चाहिँ गलत त भन्दैन, तर त्यो अलिकति लेखन शैलीमा थोरै चेन्ज गर्ने हो कि भन्ने कुरा। निक्षेपका प्रकारहरू उल्लेख गर भनिसकेपछि अथवा यसैले अलिकति तपाईको थोरै ट्विस्ट गरेर राष्ट्रिय वाणिज्य बैंकमा पाइने निक्षेपका प्रकारहरू उल्लेख गर भन्यो भने पनि यहाँ कृषि विकास बैंकमा पाइने निक्षेपका प्रकारहरू उल्लेख गर भन्यो भने पनि कन्फ्युज हुने होइन। यसलाई थोरै अलिकति मैले निक्षेपका प्रकारहरू बुझेको छु, निक्षेपको सर्वत्र यसको प्रकारहरू यति हुन्छ र कृषि विकास बैंकले राष्ट्रिय वाणिज्य बैंकले यस्तो यस्तो निक्षेप प्रडक्टहरू सिर्जना गरेको छ अथवा डिजाइन गरेको छ अथवा मार्केटमा ल्याएको छ भन्ने तरिकाले तपाईहरुले लेख्नुपर्छ। भन्न खोजेको निक्षेपलाई परिभाषित गरिसक्यो हामी। निक्षेपका प्रकारहरू उल्लेख गर भन्दा
हामी डाइरेक्ट राष्ट्रिय वाणिज्य ब्याङ्कले विभिन्न बाई प्रडक्टहरू निकालेको छ, ती निक्षेपका प्रकारहरू उल्लेख गर्ने होइन। निक्षेपका कृषि विकास ब्याङ्कले डेभलप गरेका बाई प्रडक्टहरू छन्, तिनीहरूको उल्लेख गर्ने होइन, ती उल्लेख गर्ने हो तर अलिकति लेखन शैली मिलाएर। निक्षेपका प्रकारहरू उल्लेख गर भनिसकेपछि ब्याङ्क तथा वित्तीय संस्थाले मूलतः 4 प्रकारका निक्षेपका प्रकारहरू अथवा निक्षेप प्रडक्टहरू सिर्जना गरी आम उपभोक्तालाई अथवा निक्षेप ग्राहकलाई आफ्नो निक्षेप खाता खोल्न र त्यो खातामा पैसा राख्नको लागि प्रोत्साहित गरेको भेटिन्छ। अथवा नेपालको ब्याङ्क तथा वित्तीय संस्थामा अथवा ब्याङ्क तथा वित्तीय क्षेत्रमा मूलतः 4 प्रकारका निक्षेप भेटिन सक्छन्, पाउन सकिन्छ। ती निक्षेपहरूलाई हामी कोर निक्षेपको रूपमा परिभाषित गर्न सक्छौँ भन्ने। त्यसपछि कोर निक्षेपहरूमा हामी लेख्ने तिनै हो, करेन्ट डिपोजिट, करेन्ट एकाउन्टमा भएको डिपोजिट है, त्यो एकाउन्टकै हिसाबले डिफाइन गरेको हुन्छ। करेन्ट डिपोजिट, करेन्ट एकाउन्टमा राखिने डिपोजिटलाई करेन्ट डिपोजिट भनेको हो। त्यसपछि सेभिङ डिपोजिट, सेभिङ एकाउन्टमा राखिएको डिपोजिटलाई सेभिङ डिपोजिट भनेको हो। त्यसपछि फिक्स्ड डिपोजिट निक्षेप, फिक्स्ड डिपोजिट एकाउन्टमा राखिएको निक्षेपलाई फिक्स्ड डिपोजिट भनेको हो। र कल डिपोजिट, कल खातामा कल एकाउन्टमा राखिएका डिपोजिटहरूलाई कल डिपोजिट भनेको। यो बाहेक निक्षेपलाई राष्ट्र ब्याङ्कको निर्देशिकाले पनि अलिकति वृहत रूपमा परिभाषित गरेको छ। इन्स्टिट्युसनल डिपोजिट र रिटेल डिपोजिट, तिनीहरूको पनि यति पोर्टफोलियो हुनुपर्ने ब्याङ्क तथा वित्तीय संस्थाको टोटल डिपोजिटमा इन्स्टिट्युसनल डिपोजिटको अंश यति हुनुपर्ने, रिटेल डिपोजिटको अंश यति हुनुपर्ने भनेर निर्देशिकामै उल्लेख छ। अब हामी पहिला त्यसरी लेख्छौँ, पहिला यी इन्स्टिट्युसनल डिपोजिट यस्तो हुन्छ तपाईको, त्यसपछि रिटेल डिपोजिट यस्तो हुन्छ र ब्याङ्क तथा वित्तीय संस्थाको कोर डिपोजिट यस्तो हुन्छ भनेर चल्ती अनि तेरो बचत, त्यसपछि मुद्दती र कल डिपोजिट हुन्छ भन्ने। तर कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा नेपाल ब्याङ्कमै सोध्यो भने नेपाल ब्याङ्क तथा वित्तीय संस्थाहरूले यिनै कोर डिपोजिटको आधारमा रहेर अन्य ग्राहक लक्षित, मार्केट लक्षित, संस्था लक्षित अथवा आवश्यकता अनुसार विभिन्न यिनै डिपोजिटलाई बाई प्रडक्टको रूपमा डेभलप गरेका छन् भन्ने। त्यसपछि मुद्दती निक्षेपमा 3 महिनासम्मको निक्षेप हुन्छ, त्यसपछि 6 महिनासम्मको निक्षेप हुन्छ मुद्दती। अब त्यहाँ प्रकार बनाएको छ, बल्ल मुद्दती निक्षेपका प्रकार हुन्। तपाईहरु त्यो नाम उल्लेख गर्नु भने इन्कम्प्लिट हुन्छ, मुद्दती निक्षेपका प्रकारहरू उल्लेख गर्दै हुन्छ। त्यो भएर बाई प्रडक्ट भनिरहेको छु मैले, मुद्दती निक्षेपका बाई प्रडक्ट 3 महिनासम्मको डिपोजिटलाई एउटा नाम दिएको हुन सक्छ राष्ट्रिय वाणिज्य ब्याङ्कले हैन। त्यसपछि 6 महिनासम्मको, 1 वर्षसम्मको, 5 वर्षसम्मको डिपोजिटलाई फिक्स्ड डिपोजिटलाई एउटा नाम दिएको हुन्छ। त्यस्तै गरेर सेभिङ एकाउन्टमा पाउने डिपोजिटहरू छ। सेभिङ एकाउन्टमा पाउने तपाईको पेन्सन खाता डिपोजिट एकाउन्ट, अब पेन्सन खातामा राखिएको डिपोजिट भयो त्यो। त्यसपछि तपाईको यता बालबच्चा खाता डिपोजिट एकाउन्ट, त्यो बालबच्चा खाता डिपोजिट एकाउन्टमा अथवा बालबच्चा खातामा राखिएको निक्षेप भयो हो। यसरी विभिन्न प्रकारका निक्षेप खाताहरू अथवा निक्षेपहरू पाइएको हुन्छ भनेर जुन कोर डिपोजिटलाई बाई प्रडक्ट गरेको छ त्यो बाई प्रडक्ट अनुसार तपाईको निक्षेपका प्रकारहरू लेख्ने है। यसमा तपाईहरु एकदमै लेखन शैली मिलाउने, नझुक्किने। पहिला डिपोजिटलाई वृहत रूपमा लेख्ने, डिपोजिटका प्रकारहरू लेख्ने वृहत रूपमा कोर डिपोजिट भनेर। हेर्नुस्, जुनसुकै ब्याङ्क तथा वित्तीय संस्थाले डेभलप गर्ने भनेको यिनै 4 प्रकारका डिपोजिट हो है। यिनै 4 प्रकारका डिपोजिटहरू छन्, जुन करेन्ट भयो, सेभिङ भयो, फिक्स भयो र कल डिपोजिट भयो। यिनैका बाई प्रडक्टहरू त्यसपछि कृषि विकास ब्याङ्कले विभिन्न तरिकाले विभिन्न 8-10 वटा नाममा शीर्षकमा बनाएको छ। राष्ट्रिय वाणिज्य ब्याङ्कले त्यही शीर्षकमा बनाएको छ, नेपाल ब्याङ्कले त्यही शीर्षकमा बनाएको छ। त्यसमा के केही सेवा सुविधाहरू थपगट गरेर, केही सेवा शर्तहरू थपगट गरेर, कुनै तपाईको मुद्दती निक्षेपको प्रडक्टबाट गरेको छ, तपाईको बाई प्रडक्ट निकालेको छ, कुनै सेभिङ डिपोजिटको बाई प्रडक्ट निकालेको छ। यसरी डिपोजिटहरू मेन्सन गर्ने है। मैले तपाईहरुलाई लेखन शैली सिकाएको है। अब त्यसपछि अर्को यो लजिकल क्वेशन छ, यो एक्जाममा आएको थियो। धेरै जसो तपाईको बुकहरुमा, कतिपय बुकहरुमा मिसलिडिङ इन्फर्मेसनहरु पाइरहेको छ। सो त्यो भएर यो क्वेशनलाई मैले डिल गरेको हैनस् है। अब यसलाई अलिकति ख्याल गर्ने, ब्याङ्क तथा वित्तीय संस्थाले अथवा निक्षेपका प्रकारहरू उल्लेख गर्दै यी निक्षेपमा दिइने ब्याज दर फरक हुनुको कारणहरू उल्लेख गर। यो मात्रै नभइकिन विभिन्न प्रकारका निक्षेप खाताहरूमा दिइने सेवा सुविधा फरक हुनुका कारणहरू उल्लेख गर भनेको पनि एउटै हुन सक्छ। यसलाई डिफ्रेन्ट तरिकाले सोध्न सक्छ है। विभिन्न निक्षेप खाताहरूमा, डिपोजिट एकाउन्टहरूमा दिइने सेवा सुविधा फरक। सेवा सुविधा भन्ने बित्तिकै ब्याज दर मात्रै परेन, ब्याज दर त एउटा कुरा मात्रै हो है। अन्य सेवा सुविधा पनि त्यसमा एसोसिएट, एलाइन गरिएको हुन्छ, जोडिएको हुन्छ, एडेड गरिएको हुन्छ। त्यसले तपाईको एकाउन्टको भ्यालु एडिसन गरेको हुन्छ। त्यसले डिपोजिट आकर्षित गर्न, बजारमा कम्पिटिटिभनेस बनाउनको लागि है।
अब हेर्नुहोस् है, बैंक तथा वित्तीय संस्थाले सञ्चालन गर्ने खातामा है, बैंक तथा वित्तीय संस्थाले सञ्चालन गर्ने खातामा प्रदान गर्ने लाभ, ब्याज, सीमा, सेवा, सुविधाहरू फरक फरक रहेको पाउन सकिन्छ। यस्ता खाताहरू डिपोजिट प्रडक्ट डिजाइन निर्माण गर्दा मूलतः आफूले सो निक्षेपबाट प्राप्त गर्न सक्ने लाभ, हेर्नुहोस् है, यो किन फरक फरकको भन्नेको ब्याकग्राउन्ड गरिरहेको छु मैले, ब्याकग्राउन्ड दिइरहेको छु है, थोरै पृष्ठभूमिमा लेख्नु पर्यो जस्टिफिकेसनको लागि है। फरक फरक लाभ, हानि, तरलता, पुँजीको स्थायित्व, सङ्कलन हुन सक्ने निक्षेपको मात्रा आदिलाई आधार मानिन्छ भने ग्राहक र उनीहरूको चाहना, क्षमता आदिलाई पनि निर्धारक तत्त्वको रूपमा लिइन्छ। अब यसको ब्याज दरको निर्धारक तत्त्व अथवा यसका सेवा सुविधा फरक पर्ने कारणहरू है, फ्याक्टर एफेक्टिङ द फेसिलिटेसन है, त्यो फेसिलिटेसन गर्ने अथवा फेसिलिटीहरू, सेवा सुविधाहरू पाउने के हुन् त ती कारक तत्त्वहरू भनेर अब यो ब्याकग्राउन्ड लेखेको। यसरी यता निम्न दुई एप्रोचबाट निक्षेपमा दिइने ब्याज दर तथा सेवाहरू फरक फरक रहेको पाउन सकिन्छ है। अब ब्याङ्किङ पर्सपेक्टिभ है, अब तरलता, एउटा तरलता फ्याक्टर मेन हुन सक्छ हेर्नुहोस् है, तरलता फ्याक्टर। अब यो तरलतालाई कसरी जस्टिफाई गर्ने त्यो कुरा ख्याल गर्ने है। अब तरलता, उच्च तरल निक्षेपमा न्यून जोखिम हुने, हेर्नुहोस् है, उच्च, यो लजिकल क्वेसन हो, उच्च तरल जोखिममा न्यून जोखिम तथा न्यून लागत पर्न जान्छ। यस अनुसार ग्राहकले तथा संस्थाले कस्ट अफ लिक्विडिटी वहन गर्नुपर्ने हुँदा ग्राहकको लागि करेन्ट एकाउन्ट डिपोजिट उच्च तरल निक्षेप हो र सो तरलता कायम राख्दा उनीहरूले अतिरिक्त लाभ नपाउने हुँदा ग्राहकलाई यो निक्षेपमा ब्याज प्रदान गरिँदैन। हेर्नुहोस् त, तरलताको यसरी जस्टिफिकेसन गरेको छ है, गरिँदैन। यस विपरीत करेन्ट एकाउन्ट निक्षेप ब्याङ्कका लागि नन स्टेबल फन्ड हो है, सोको प्रयोग गरी अतिरिक्त आम्दानी गर्न नसक्ने हुँदा यसमा ब्याङ्कले ब्याज प्रदान गर्दैन। एवं रीतले अन्य बचत, मुद्दती, कल खातामा सोही सिद्धान्त अनुसार ब्याज लिने दिने गरिन्छ। यो सेन्टेन्सलाई यसले मैले करेन्ट एकाउन्टको लागि मात्रै भनेर एउटा व्याख्या गरेँ। त्यसै गरी बचत खातामा चाहिँ यो ग्राहकको लागि करेन्ट एकाउन्टभन्दा कम लिक्विडिटी हुने बचत खातामा भएको डिपोजिट र ब्याङ्कको लागि चाहिँ करेन्ट एकाउन्टको भन्दा अलिकति स्टेबल फन्ड हुने र त्यो फन्डलाई युज गरी ब्याङ्कले अतिरिक्त आम्दानी गरेर सोही आम्दानीबाट ग्राहकहरूलाई थप सुविधाहरू र ग्राहकहरूलाई निक्षेपमा दिइने ब्याज भुक्तानी गर्ने हुँदा बचतमा केही ब्याज दिइन्छ अथवा केही सुविधाहरू थपिएको हुन्छ। त्यस्तै गरेर मुद्दती निक्षेप निश्चित समयको लागि चाहिँ त्यो फन्ड स्टेबल हुने ब्याङ्कको लागि र त्यो निश्चित समयभित्रमा ब्याङ्कले समय तोकेर निश्चित अवधिको लागि ब्याङ्कले अन्य क्षेत्रमा लगानी गर्छ, प्रतिफलित क्षेत्रमा लगानी गर्छ, त्यो लगानीबाट आएको रिटर्नबाट मुद्दती निक्षेपको ब्याज ग्राहकहरूलाई दिइन्छ। यसरी मुद्दती निक्षेपमा हाई ब्याज दर हुन्छ। त्यस्तै गरेर कल खातामा यसरी नै हुन्छ भनेर जस्टिफिकेसन गर्ने। अब रिस्कलाई त्यसरी नै जस्टिफिकेसन गर्ने, सबै एकाउन्टलाई लिएर टक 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 भन्ने। अब रिस्कमा के भन्ने, करेन्ट एकाउन्ट हाइली लिक्विड हो, कम रिस्क हुन्छ, सो यसमा ब्याज दर दिइँदैन, अतिरिक्त सेवाहरू पनि कम गरेको हुन्छ। मुद्दतीको बचत खाता हाई अनलिक्विड हुन्छ अथवा स्टेबल फन्ड हुन्छ, यसमा चाहिँ जति धेरै स्टेबल हुन्छ, जति इलिक्विड हुन्छ है, इलिक्विड हुन्छ त्यो उच्च जोखिम हुन्छ भन्ने, उच्च जोखिम हुन्छ, त्यसले गर्दा यसमा उच्च जोखिम उच्च रिटर्न आयो, उच्च जोखिम उच्च ब्याज दर आयो। एवं रीतले यसरी व्याख्या गर्ने। स्टेबिलिटी अफ फन्ड, ब्याङ्किङ पर्सपेक्टिभबाट है, स्टेबिलिटी अफ फन्डको स्टेबिलिटी धेरै हुन्छ। अब करेन्ट एकाउन्टमा भएको डिपोजिटको स्टेबिलिटी कम हुन्छ, कम भइसकेपछि यसमा तपाईँको ब्याज तथा अन्य सुविधाहरू दिइन्न। फिक्स डिपोजिटमा भएको स्टेबिलिटी अफ फन्ड बढी हुन्छ, स्टेबिलिटी बढी भएपछि अन्यत्र लगानी गर्न पाइन्छ, अन्यत्र लगानी गरेर अतिरिक्त तपाईँको आम्दानी गर्न पाइन्छ, सोही आम्दानीबाट फेरि ग्राहकहरूलाई ब्याज भुक्तान गर्ने हो, अन्य एडेड भ्यालुहरू, एडेड सुविधाहरू दिने हो है। यसरी अब डिपोजिट कलेक्सन टाइम, कस्ट, अब कुन डिपोजिट कलेक्सन गर्दा कति कस्ट हुन्छ, अपरेसनल कस्ट, म्यानेजमेन्ट कस्ट, त्यो कस्ट पनि जोडिन्छ। हामी ब्याज दर निर्धारण भन्ने त हामी पढिसकेका छौँ, त्यो डिरेक्टिभ नम्बर 15 मा छ है। अनि त्यसपछि डिपोजिटको म्याच्युरिटीको हिसाबले, जस्तै मुद्दती निक्षेप तपाईँको 3 महिनाको मुद्दती निक्षेपको कम ब्याज दर हुन्छ, 6 महिनाको अलि बढी हुन्छ 3 महिनाभन्दा, अनि 6 महिना 1 वर्षको अलि बढी हुन्छ। त्यसपछि 1 वर्षभन्दा बढी डिपोजिटको त मुद्दती निक्षेपको त ब्याज दर भनेको 1 वर्षको भन्दा अलि बढी ब्याज दर हुन्छ। यो म्याच्युरिटीको आधारमा है, कति स्टेबल रहन्छ, म्याच्युरिटीले कति स्टेबल रहन्छ भन्ने कुरा इङ्गित गर्छ। यी आधारमा है सर भाइबरमा शेयर गरिदिनुस् न। ओके, आफ्टर क्लास ल। ओके, त्यसपछि भोल्युमको आधारमा नि हेर्नुस् त,
यो भोल्युमलाई कसरी जस्टिफाई गर्नुहुन्छ भने भोल्युम इन्स्टिट्युसनल कस्टमरहरू जस्तै सिआइटी, तपाईँको सञ्चय कोष, कर्मचारी सञ्चय कोष, ठुल्ठुला बिमा कम्पनीहरूले ब्याङ्कहरूलाई यो तरलता भएको बेलामा बार्गेनिङ गरेका हुन्छन्। हामीसँग यति फन्ड छ, टेलिकमसँग थुप्रो फन्ड छ, हामीसँग यति फन्ड छ, यो फन्ड चाहिँ यति रुपियाँ निक्षेपमा दिन्छस् भने, यति रुपियाँमा ब्याज दर दिन्छस् भने हामी डिपोजिट दिन्छौँ भन्छ उनीहरू। हेर्नुहोस् त, भोल्युमको आधारमा बार्गेनिङ भएको छ है। त्यसपछि अब आयो हामी ब्याङ्किङ पर्सपेक्टिभबाट त यति भने कस्टमरहरू पनि किन तपाईँको फिक्स्ड डिपोजिट राख्ने, किन सेभिङ डिपोजिट राख्ने, किन करेन्ट डिपोजिट राख्ने भन्ने कुराहरू चाहिँ कस्टमर पर्सपेक्टिभबाट पनि हामी अलि हाइलाइट गर्ने, ब्याङ्किङ पर्सपेक्टिभबाट यी पोइन्टहरूलाई एक्सप्लेन गर्ने मजाले, र कस्टमर पर्सपेक्टिभबाट ठोर टुच्च हानेर छोड्ने है। अब हेर्नुहोस् है, कस्टमरहरू डिफ्रेन्ट लेभलका हुन्छन्, उनीहरूको छुट्टा छुट्टै उद्देश्य हुन्छ है। सो उद्देश्य अनुसार उनीहरू आफ्नो डिपोजिट एकाउन्ट चुज गर्छन् र त्यसपछि डिपोजिट राख्छन्। सो अनुसार तपाईँको त्यहाँबाट ब्याजहरू, त्यहाँबाट पाउने सुविधाहरू दिन्छन् है। डिफ्रेन्ट कस्टमरको डिपोजिट अब्जेक्टिभ्स पनि भयो। अब उनीहरू लङ टर्म त्यहाँबाट तपाईँको सेवा लिनको लागि, अतिरिक्त सेवा लिनको लागि हो कि उनीहरू ब्याजै आम्दानी गरेर खानको लागि हो कि उनीहरूले तपाईँको ट्रान्जेक्सनको लागि मिडिएटर ब्याङ्क तथा वित्तीय संस्था मिडिएटर गर्नको लागि हो कि यिनीहरूले त्यो सोही अनुसार तपाईँको ब्याज एक्सपेक्टेसन गरेका हुन्छन् र सोही अनुसार ब्याज दिइने गरिन्छ। जस्तै करेन्ट एकाउन्टमा त ट्रान्जेक्सन मात्रै गर्नको लागि हो नि त है, त्यसमा ब्याज दिइँदैन। कर्मचारी तपाईँको कस्टमरहरूको अब्जेक्टिभ भनेकै ट्रान्जेक्सन मोटिभ भयो है। तर मुद्दतीमा त कस्टमरहरूले हाई मुद्दती राखेर त्यहाँबाट आउने रिटर्न ब्याज खानालाई हो नि त। त्यो भएर त्यसमा हाई तपाईँको त्यही अनुसार कस्टमरको एक्सपेक्टेसन अनुसार मुद्दती तपाईँको डिपोजिट प्रडक्ट बनायो ब्याङ्कले, अनि त्यसपछि हाई इन्ट्रेस्ट पे गर्यो है। अब एडिसनल सर्भिस कस्टमर वान, कस्टमरले अझ अरू धेरै के पाउने हो त, तपाईँको क्रेडिट कार्ड अनि डेबिट कार्डहरू, विभिन्न फेसिलिटेसनहरू है। त्यो अनुसार पनि तपाईँको एसोसिएट, अब ती क्रेडिट कार्ड तपाईँको सुविधाहरू उपलब्ध गराउनको लागि जानुभयो भने ब्याङ्कमा थाहा पाउनुहुन्छ। अतिरिक्त सुविधाहरू बढी दिइने तपाईँको निक्षेप खाताहरूमा त्यसको ब्याज दर अलिकति लो हुनसक्छ, किनभने यो अतिरिक्त सुविधाहरू पनि त्यो निक्षेप खातामा आउने ब्याज दरको कस्ट बराबर एडजस्ट गरेर अनि दिएको हुन्छ कि है। कस्टमर नेचर यसरी डिफ्रेन्ट हुन्छ भनेर भन्ने लजिकली इक्जाममै आएको क्वेसन है। सर यो भोल्युमको बारेमा एकचोटि भनिदिनु न। यो भोल्युमको बारेमा हेर्नुहोस्, तपाईँसँग निक्षेप जति धेरै छ, तपाईँ इन्स्टिट्युसनल कस्टमरकै कुरा नगरौँ, हामी तपाईँको अहिले क्राइसिस छ, लिक्विडिटी क्राइसिस छ, कुनै ब्याङ्कमा 10 लाख डिपोजिट छ, कति दिन्छस् मलाई भन्नु हो भने बार्गेनिङ गर्न पाउनुहुन्छ त्यो भोल्युम। तर तपाईँ 1 लाख रुपियाँ डिपोजिट लिएर जानु भने ब्याङ्कले 1 लाख त हो, तपाईँले जति छ हाम्रो त्यति नै कायम गर्छौँ। फेरि त्यो राष्ट्र ब्याङ्कको निर्देशन छ है, यतिभन्दा मोभ हुन नपाउने, तर त्यही मोभमा पनि खेल्न खोजिरहेको हुन्छन् कि है। हजुर, ल यो भयो है। अर्को एउटा क्वेसन छ, यो मार्केटमा आएको क्वेसन, इक्जाममा त आएको छैन। यो क्वेसन कहाँबाट टिप्यो भनेर कतिपय साथीहरूलाई थाहा पनि छैन होला है। यो क्वेसन ठ्याक्कै यो टर्मिनोलोजी कहाँ युज गरेको छ भन्ने पनि थाहा छैन होला। हेर्नुहोस् है, कर्जामा अर्ली वार्निङ सिग्नल्स भन्नाले के बुझिन्छ? कर्जामा है पूर्व सचेतनाका सूचकहरू भनेको अर्ली वार्निङ सिग्नल्स भनेको भन्नाले के बुझिन्छ? खराब कर्जा, खराब कर्जामा हेर्नुहोस् है, कर्जा यो कर्जा असल कर्जामा अथवा वाच लिस्टमा अथवा यो पर्फर्मिङ लोनमा भएको हुनसक्छ। त्यही भएर कर्जा खराब कर्जामा भनेको अब यसले नन पर्फर्मिङतिर गयो अथवा यसले तपाईँको अन्य टर्म्स एन्ड कन्डिसन अनुसार काम नहुनेतिर गयो अथवा विभिन्न यसमा विचलनहरू देखिन लाग्यो। कर्जा खराब कर्जामा जानु पूर्व आउन सक्ने पूर्व सचेतनाका सूचकहरू उल्लेख गर। यो क्वेसन ठ्याक्कै कहाँ छ भने एसएलले तपाईको क्रेडिट रिस्क म्यानेजमेन्टमा यो अर्ली वार्निङ सिग्नल्सहरू भन्ने बनाएको छ है। यो इन्टरनेसनल लेभलमा त ब्याङ्क तथा वित्तीय संस्थाहरूले समग्र संस्थामा आउन सक्ने जोखिमहरूलाई अर्ली वार्निङ सिग्नल्सको रूपमा बनाएर उनीहरू चेकलिस्ट बनाएका हुन्छन् र कर्जामा पनि सोही अनुसार बनाएका हुन्छन्। नेपालमा चाहिँ त्यति धेरै प्र्याक्टिस भइसकेको छैन, तर यो आइदिसक्यो है। अब हेर्नुहोस् है, यसको म स्लाइड सेयर देखिया छ। यो ह्यान्डरिटन देखिया छ सर। यो ह्यान्डराइटिङहरू यो डक्टरी पढ्न पनि मान्छे देखाइरहेछ, तर कता म्यानेजमेन्ट पढ्न आयो है। ल अब यसको ह्यान्डराइटिङ देखिया छैन सर? छैन सर, क्वेशन मात्र देखिरहेछ। क्वेशन मात्र देखिरहेछ सर। देखिएन? ह्यान्डराइटिङ छैन सर। ए क्वेशन मात्र देखेछ। ए ओके ओके एकछिन ल है त।
सेयरिङ फेरि मिलाउनु पर्यो ओके है ओके अहिले देख्नुभयो होला है देखेछ सर अहिले ओके यो अब ह्यान्ड राइटिङहरुमा त्यस्तै छ अरु कुराहरु यहाँ लेखाइदिने हो मेन है ओके अब यसले के लेखिरहेछ भने अर्ली वार्निङ सिग्नल्सहरु भनेको के हो भनिरहेछ यो नोटहरु पाउनुहुन्छ है पाउनुहुन्छ रेकर्डहरु पनि पाउनुहुन्छ है बैंकिङ व्यवसायको कोर फंक्सन्सको रूपमा रहने क्रेडिट सर्भिस फंक्सन्स हो जसले संस्थाको करिब 80% वित्तीय स्रोत जनशक्तिको उपयोग गर्दछ भनेको वित्तीय स्रोतहरु पनि र जनशक्तिहरु पनि पूर्णतः तपाईको क्रेडिट परिचालनमा हुन्छन् भनेको है यही क्रेडिट सर्भिसको गुणस्तरीयतामा समग्र बैंकको आम्दानी एसेस क्वालिटी संस्थाको क्रेडिट रेटिङ एनपीएल म्यानेजमेन्ट आदि निर्भर गर्दछ यो ब्याकग्राउन्ड गरे है यो एकदम फुल पेजमा क्वेशन गरेछ ट्याक्कै एक्जाममा लेख्ने तरिकाले है बैंकले प्रवाह गरेका कर्जाहरू एकै पटक खराब कर्जामा परिणत हुँदैनन् स्टेज हुन्छ एक्सक्युज मी डिस्टर्ब आइरहेछ है कुनै स्टेज हुन्छ हेर्नुस् त्यो एकैचोटी तपाईको डाइरेक्ट तपाईको असल पास लोनहरु डाइरेक्ट ब्याड लोनमा जान्न स्टेप बाइ स्टेप गरेको छ है हो त्यही भनिरहेछ कर्जाहरू असल पास कर्जाबाट क्रमशः वाच लिस्ट सब स्ट्यान्डर्ड डाउटफुल र अन्तिममा ब्याड लोन खराब कर्जामा परिणत हुँदै एनपीएल एनबीए र एनबीए सम्म पुग्दछन् एनपीएल भनेको नन परफर्मिङ लोन एनपीए भनेको नन परफर्मिङ एसेट्स र एनबीए भनेको नन बैंकिङ एसेट्स सम्म पुग्दछन् हो यिनै चरणहरुद्वारा परिवर्तनका क्रममा देखा पर्ने विभिन्न संकेत सूचना डाटा घटनाक्रम व्यवहार आदिलाई कर्जामा हुने अर्ली वार्निङ सिग्नल्सको रूपमा बुझ्न सकिन्छ ल यसको डेफिनेसन यहाँ आयो है तपाईको त्यसमा देखिने विभिन्न घटनाक्रमहरुको तपाईको सिग्नल्सहरु डाटाहरु नै अर्ली वार्निङ सिग्नल्सको रूपमा हुन्छन् जस्तै तपाईलाई आँधी भेरी आउनु भन्दा अगाडि अथवा तपाईको पानी पर्नु भन्दा अगाडि थन्डरिङ एन्ड लाइटिङ हुन्छ नि त्यो अर्ली वार्निङ हो ल है पानी पर्दै छ भने जस्तै है अर्थात संस्थाको परफर्मिङ लोनहरु हाम्रो राष्ट्र बैंकको निर्देशन अनुसार पास लोन र वाच लिस्टमा रहेका लोनहरु परफर्मिङ लोन हुन् अर्थात संस्थाको परफर्मिङ लोनहरु पास लोन र वाच लिस्ट ब्राकेटमा क्रमशः नन परफर्मिङ कर्जामा परिणत हुँदा देखिने विभिन्न संकेतहरु अर्ली वार्निङ सिग्नल्स बुझ्न सकिन्छ संकेतहरुलाई है यसमा राष्ट्र बैंकले डाइरेक्टिभमै गरिदिएको छ विलफुल डिफल्टर र नन विलफुल डिफल्टर ती डिफल्टरहरुको सूचकहरुलाई पनि मान्न सकिन्छ कतिपय अर्ली वार्निङ सिग्नल्सहरु है यस्ता संकेतहरुलाई ध्यानमा राख्दै बेसल एनआरबी डाइरेक्टिभले कर्जाको गुणस्तरीयता वर्गीकरण गर्ने आधार सहित लोन लस प्रोभिजनको व्यवस्था गरेको छ यस्तै तपाई एकैचोटी पास लोन चाहिँ तपाईको ब्याड लोन हुने हैन त्यो भएर तिमीहरुले स्टेप स्टेप यो कर्जाहरुलाई देखिने त्यहाँ देखिने कैफियतहरु सूचकहरु यसमा हुने घटनाक्रमहरु इभेन्टहरु इन्डिकेटरहरु पहिचान गर्दै यी लोनहरुलाई यिनीहरुको तपाईको स्तरीयकरण गर लेभल गर स्ट्यान्डर्डाइजेसन गर र सोही अनुसार यिनीहरुलाई तपाईको सूक्ष्म हेर्न पर्ने हो कि टाइम निरीक्षण गर्नु पर्ने हो कि लोन लस प्रोभिजन बढाउनु पर्ने हो कि है यसो गर भनेर व्यवस्था गरिदिएको छ राष्ट्र बैंकले यही अर्ली वार्निङ सिग्नल्सलाई नै आधार मानेर त्यो क्याटेगोराइजेसन गरेको हामी लोनलाई 5 प्रकारमा गरे हुन्छौ नि हो त्यही यिनै यो सिग्नल्सहरुलाई लिएर गराएको छ क्याटेगोराइजेसन है यो कन्फ्युजन मात्रै भएको त्यहीबाट ल्याएको क्वेशन हो है राष्ट्र बैंकको डाइरेक्टिभ 2 नम्बर डाइरेक्टिभमा छ है कर्जमा देखिने यस्ता पूर्व सचेतनताका संकेतहरु मूलतः फाइनान्शियल हुन सक्छन् नन फाइनान्शियल हुन सक्छन् र अर्को फर्डनेन्ट हुन सक्छन् है यसरी 3 प्रकारमा उल्लेख गर्न सकिन्छ अब वित्तीय के हुन्छ फाइनान्शियल सूचकहरुमा के भयो भने यो लोनहरु पास लोनबाट अथवा वाच लिस्टबाट अथवा परफर्मिङ लोनबाट नन परफर्मिङ तिर जाँदै छ भन्ने कुराहरु हामी बुझ्नी ती संकेतहरु के हुन् भनेर भनेको छ हेर्नुस् त संस्थाको ब्यालेन्स सिटको साइजमा कमी आउनु भइरहेको कुनै त्यो लोन कर्जा ग्राहीको अथवा कुनै एउटा संस्थालाई बैंकले लोन प्रवाह गरेको हुन्छ त्यो संस्था अब तपाईको अघिल्लो वर्ष भन्दा अहिलेको वर्ष उसको ब्यालेन्स सिट साइज खुम्चेको छ झन् यो वर्ष त प्रगति गर्दै जानु पर्नेमा खुम्चेको छ अब हेर्नु पर्यो किन खुम्च्यो भनेर है त्यसपछि एनपीएल को मात्रा बढ्दै जानु हैन त नन परफर्मिङ लोनको मात्रा बढ्दै जानु नेट इन्ट्रेस्ट इन्कमहरु को मात्रा घट्दै जानु यी कुराहरु पनि
फाइनेन्सियल इन्डिकेटर हुन सक्छ है। त्यसपछि अर्को कर्जाको सामो ब्याजको किस्ता भुक्तानी समयमै नहुनु। अब कर्जा ग्राहकले ल्याङ गर्छ, अब सर मेरो त यस्तो भयो, सर मेरो त यहाँ आउनुपर्ने आएन भनिदिन्छ। अनि ग्राहकले तपाईँको डिभिजन अफ फन्ड एक प्रकारमा तपाईँको भनेर कर्जा लिएर पैसा लिएर गएको थियो, अर्को ठाउँमा डिभिजन अफ फन्ड भनेको त्यो बाँडफाँड विभिन्न ठाउँमा त्यसले लगाइदियो। जस्तै तपाईँको एउटा महिला उद्यमशील कर्जा भनेर लिएर गएको थियो, त्यो महिलाले आफ्नो जुन इन्टरप्राइज प्रमोसन गर्न इन्टरप्राइजमा तपाईँको सामानहरू थप्न राख्नुपर्ने थियो, प्रयोग गर्नुपर्ने थियो, त्यो गरेन, अन्तै गरिदियो है। सिफोनिङ अफ फन्ड सिफोनिङ यो भनेको के तपाईँको त्यो डिरेक्टिभमा पढ्दै गर्दा यो टर्मिनोलोजीहरू नबुझ्न सक्नुहुन्छ। सिफोनिङ भनेको अब त्यो तपाईँको स्टक महिला उद्यमशील कर्जा भनेर ब्याङ्कबाट पैसा लग्यो, त्यहाँ तपाईँको स्टक थप्यो, त्यो स्टकबाट त्यो तपाईँको पसल चल्यो, अब त्यो व्यापार गरेर आएको पैसा चाहिँ अब किस्ता तिर्न प्रयोग गर्नुपर्ने थियो नि, नगरिकन अन्तै प्रयोग गर्यो, त्यसलाई सिफोनिङ अफ फन्ड भन्छ है। कर्जाको दुरुपयोग गर्यो है, कर्जाको दुरुपयोग गर्नु पनि तपाईँको फाइनेन्सियल इन्डिकेटर हो, सिग्नल छ। कर्जाको रिस्ट्रक्चरिङ रिसेड्युलिङ लगायत अन्य सेवा शर्तहरू परिवर्तन गर्न लगाउनु रिक्वेस्ट गर्नु। हेर्नुहोस् त, यो पनि भयो भने तपाईँको अब ल है यो कर्जामा खराब आउँदैछ, यो ऋणीमा समस्या पर्दैछ भन्ने कुरा हामी बुझ्ने है। संस्थाको क्यास फ्लो नेट प्रफिट र ब्यालेन्स सिट विस्तारमै नहुनु। तपाईँको नेट प्रफिट उच्च देखाएको छ तर संस्थाको क्यास नै छैन संस्थामा। हेर्नुहोस् त, अब कहाँ मिस्टेक भयो भनेर हामी खोज्नु पर्ने हुन्छ है। संस्थाको ब्यालेन्स सिट बढेको भन्ने छ, त्यसलाई तपाईँको संस्थाको कारोबारले सपोर्ट गरेका छैन, तपाईँको संस्थाले आर्जन गरेको नेट क्यास फ्लोले सपोर्ट गरेका छैन। यो भन्यो भने पनि अब हामी शङ्का गर्नुपर्छ, यसमा अब यो के हुँदैछ है भनेर, यो सिग्नलको रूपमा भयो। अब धितोको बजार मूल्यमा गिरावट आउने लगायत नन फाइनेन्सियल दिन्छौँ। हेर्नुहोस् त, अपूर्ण एस्ट्रोमेटिक इन्फर्मेसन भन्छ है, अपूर्ण एस्ट्रोमेटिक है, डिसेमिनेटिङ डिफ्रेन्ट सूचनाहरू, वित्तीय सूचनाहरू प्रवाह गर्नु, वित्तीय विवरणहरू प्रवाह गर्नु। वित्तीय विवरणहरू नै एउटा क्वार्टरमा प्रकाशित गरेको एउटा छ, अर्को क्वार्टरमा प्रकाशित गरेको अर्को छ है। प्रतिवेदनहरू समयमा प्रकाशित नगर्नु, तपाईँको अडिटहरू समयमा नगर्नु, अडिट रिपोर्टहरू प्रकाश नगर्नु, यी लगायत विभिन्न कुराहरूलाई चाहिँ लिन सकिन्छ है। र यसरी फ्रडुलेन्समा विभिन्न यो फ्रडहरू गरेको भन्ने तरिकाले है। यो अरू कम्प्लिटको लागि चाहिँ तपाईँले पछि भेट्नुहुन्छ ल। ओके, यसरी यो अब तपाईँले बुझेपछि अब चाहिँ बुझ्नुभयो होला, अब चाहिँ आफ्नो पोइन्टहरू आफै बनाउन सक्नुहुन्छ बुझेपछि है। ल अर्को क्वेसन छ। ओके, यो कर्जामा अर्ली वार्निङ सिग्नल्स भन्नाले के बुझिन्छ? खराब कर्जामा यो भ्याइ हो। ओके, अब नेक्स्ट क्वेसन, सम्पत्ति शुद्धिकरण मनी लन्डरिङ भन्नाले के बुझिन्छ? यसका चरण तथा माध्यमहरूबारे चर्चा गर। हेर्नुहोस् है, यो सम्पत्ति शुद्धिकरण एन्डबाट आएको क्वेसन हो। यो मैले त्यहाँ भएको ठ्याक्कै एन्डमा भएको कुराहरू, एन्डमै भएका कुराहरूलाई चाहिँ लेख्ने हो। सो त्यहाँ चारवटा कुराहरू लेखेको छ, त्यो चारवटा कुराहरू सबै तपाईँ एन्ड पढ्नै पर्ने हुन्छ, त्यो एन्डमा गएर हेर्ने है। अब यहाँ भनेको छ दफा 3 मा भनेको छ, त्यो दफा 3 नै उल्लेख गरिदिएको, त्यहाँ गएर सुई जस्ताको तस्तै लेख्ने हो। त्यो जस्ताको तस्तै लेख्ने कुरालाई चाहिँ मैले यहाँ धेरै लेखिन, फर्स्ट पोइन्ट मात्र लेखेको छु। हेर्नुहोस् है, सम्पत्तिको गैर कानुनी स्रोत लुकाउने वा छल्ने वा कसरमा संलग्न रहेकालाई कानुनी कारबाहीबाट बचाउन सहयोग गर्ने उद्देश्यले कसुरबाट प्राप्त सम्पत्ति हो भन्ने थाहा पाउँदै अथवा थाहा हुँदै विश्वास गर्नुपर्ने मनस्थित आधार हुँदै त्यस्तो सम्पत्ति कुनै पनि प्रकारले रूपान्तरण वा हस्तान्तरण गर्ने। यो थाहा पाइ यो इलिगल मनी हो भन्ने थाहा पाइ यसको प्रयोग गर्ने, हस्तान्तरण गर्ने, इलिगल रूपान्तरण गर्ने कार्य सम्पत्ति शुद्धिकरण अन्तर्गत पर्दछ। त्यस्तै गरेर अर्को दुईटा छ तपाईँको त्यहाँ, डिभिजन अफ फन्ड अनि त्यसपछि त्यसको स्रोतहरू लुकाउने, त्यसपछि थर्डमा छ है, फोर्थमा चाहिँ यी सबै कुराहरू गर्ने मतियारीलाई पनि सम्पत्ति शुद्धिकरण अन्तर्गत कारबाही हुन्छ। यो फर्स्ट क्वेसनको तपाईँ एन्डमा जे छ त्यही लेख्ने हो। फर्स्ट क्वेसनलाई मैले त्यति धेरै टाइम दिएन है। एक्सक्युज मी, किन कोरिरहनु भएको छ? ओके, सेकेन्ड क्वेसन चाहिँ इम्पोर्टेन्ट छ। सेकेन्ड क्वेसन तपाईँ त्यो बुकमा एन्डमा स्पष्ट लेखिएको छैन। सेकेन्ड क्वेसन र थर्ड क्वेसनलाई चाहिँ थर्ड पार्ट सेकेन्ड, यसको चरण पनि सोधेको छ र माध्यमहरू पनि सोधेको छ। यसलाई चाहिँ अलिकति नोटिस गरेर म भनिदिन्छु, तपाईँहरू पनि नोटिस गरेर पढ्नु।
हेर्नुहोस् है। अब चरणहरू भनेको छ स्टेजहरू, हेर्नुहोस् है, यहाँ म बुझाउँछु तपाईँलाई। सुरुमा के हुन्छ भने यो सम्पत्ति शुद्धिकरण यतिकै हुँदैन। पहिला त तपाईँको सम्पत्तिहरू इलिगल एक्टिभिटिजहरू, इलिगल क्रियाकलापहरू, गैर कानुनी क्रियाकलापहरू, जुन गैर कानुनी क्रियाकलाप भनेको के हो भन्ने कुरा सम्पत्ति शुद्धिकरण ऐनले अनुसूचीमा व्यवस्था गरेको छ। ती 21-22वटा ती क्रियाकलापहरू छन्। ती क्रियाकलापहरू गरेर उसले सम्पत्ति अथवा पैसा आर्जन गर्छ फर्स्ट स्टेजमा है, अर्निङ एसेस फ्रम इलिगल वे। सुरुमा पैसा त उसँग हुनु पर्यो हो, त्यो इलिगल पैसा आर्जन गर्छ। त्यो इलिगल पैसा तपाईँको लिगल बनाउन सकेन भने त्यसको युटिलाइजेसन हुँदैन। त्यो भएर यसको दुईटा प्रोसेस छ, दुईटा मुख्य चरण छ। पहिला उसले इलिगल पैसै भेट्नु पर्यो अथवा इलिगल सम्पत्ति नै भेट्नु पर्यो है। अब जब इलिगल सम्पत्ति भेट्छ, विभिन्न क्रियाकलापहरू गरेर इलिगल सम्पत्तिहरू आर्जन गर्छ, त्यसपछि अब उसले सेकेन्ड स्टेजमा चाहिँ त्यो इलिगल सम्पत्तिलाई चाहिँ अब लिगल बनाउन, ब्ल्याक मनीलाई व्हाइट गराउन अथवा सम्पत्ति शुद्धिकरण, शुद्धि भनेको शुद्ध भनेको त्यसलाई क्लिन गराउनका लागि विभिन्न क्रियाकलापहरू छ। विभिन्न त्यो क्रियाकलापहरू पनि स्टेज बाई रूपमा हुन्छ, एकैचोटि हुँदैन। त्यो एकैचोटि व्हाइट मनी हुँदैन हो, तिनै स्टेजहरू छ। फर्स्ट स्टेजमा के हुँदो रहेछ, पैसाहरू इलिगल वेबाट आर्जन हुँदो रहेछ। त्यो इलिगल वेहरू के हुन् भन्ने कुरा, कसुरहरू के हुन् भन्ने कुरा सम्पत्ति शुद्धिकरण ऐनको अनुसूचीमा छन्। त्यही 21-22वटा जति छन् है। त्यसपछि सेकेन्ड वेमा जाँदो रहेछ। अब पैसा त उसँग हातमा आयो, उसँग पैसा छ, अब त्यो पैसालाई कसरी व्हाइट गराउने भनेर सेकेन्ड स्टेज गर्छ है। यो लन्डरले, मनी लन्डरले अब सेकेन्ड स्टेजमा चाहिँ राख्छ, प्लेसमेन्ट गर्ने भन्छ यसलाई है, राख्ने। लन्डरले विभिन्न सम्पत्तिहरूमा, बैंक तथा वित्तीय संस्थाहरूमा सानो सानो एमाउन्टमा, सानो सानो क्वान्टिटीमा अब पैसाहरू विभाजन गर्ने, राख्ने गर्छ है। यो फर्स्ट स्टेज। सेकेन्ड स्टेजको अब यो रूपान्तरण गर्ने, परिवर्तन गर्ने स्टेजको फर्स्ट स्टेज सुरुमा राख्छ। अब उसले राख्न खोज्छ सानो एमाउन्टमा। ठुलो एमाउन्ट भयो भने त चिन्न सक्छन्, आइडेन्टिफाई हुन सक्छ। ठुलो एमाउन्टको सानो एमाउन्टमा विभिन्न वित्तीय मध्यस्थकर्ताहरू अथवा सूचक संस्थाहरूबाट सूचक संस्थाहरूमा राख्न सक्छ। सूचक संस्थाहरू भनेका दुई प्रकारका छन्, फाइनेन्सियल र नन फाइनेन्सियल, वित्तीय र गैर वित्तीय भने छ। सम्पत्ति शुद्धिकरण ऐन राम्रोसँग पढेपछि तपाईँहरू अझ बुझ्नुहुन्छ है। अब प्लेसमेन्ट भयो केमा, सूचक संस्थाहरूमा। ती सूचक संस्थाहरू भनेका के हुन्छन्, फाइनेन्सियल र नन फाइनेन्स हुन्छन्। कसरी गर्न सक्छ, स्मल एमाउन्टमा गर्न सक्छ, स्मल क्वान्टिटीमा गर्न सक्छ। त्यसपछि लेयरिङ गर्छ। अब उसले तह कि तह गर्ने भन्नु है, लेयरिङ, छुट्टा छुट्टै खण्डहरू, छुट्टा छुट्टै। अब तपाईँको यसको सोर्सहरू, ओरिजिनालिटीहरू तपाईँको डिसमिस हुने गरेर, मिसम्याच हुने गरेर, डिस्ट्रक्सन हुने गरेर, मल्टिपल फाइनेन्सिङहरू गरेर लेयरिङ गर्छ यसलाई। छुट्टा छुट्टै कहाँबाट हो, कहाँको पैसा। तपाईँको ठुलो नदीमा अलिकति तपाईँको सानो खोलाको पानी, धमिलो खोला पानी मिसिए जसरी मिसाइदिन्छ। अब लेयरिङ गर्छ है। अब उसले त स्टेप तरिकाले लेयरिङ गर्दै जान्छ उसले है। त्यसपछि यो विभिन्न यसबाट के हुन्छ, ओरिजिनल सोर्सहरू, यसको है, यसको ओरिजिनालिटीहरू मिसम्याच हुन्छ, डिसमिस हुन्छ। त्यसपछि इन्ट्रिगेसन हुन्छ। अब लिगल गर्छ। अब तपाईँको लिगल पैसामा यसले समाहित गराइदिन्छ, इन्ट्रिगेसन गरिदिन्छ। अब लिगल र इलिगल कुन हो भन्ने थाहै पाइन्न। अब हेर्नुहोस् त, ठुलो नदीमा सानो खोलाको पानी सुरुमा त अलिअलि धमिलो देखिन्छ, तर अलि तल बगेर गएपछि कुन धमिलो कुन नदीको पानी त्यहाँ कसैले छुट्याउन सक्छ। त्यस्तै गरेर इन्ट्रिगेसन गरिदिन्छ यसले, समाहित गराइदियो है। अब यो प्रोपर्टीमा, ब्याङ्कहरूमा, इन्डस्ट्रीहरूमा, विभिन्न स्टक मार्केटहरूमा विभिन्न बिजनेसहरू चलाइदिन्छ। अनि पछि के हुन्छ, ए यो त बिजनेसबाट कमाइएको पैसा हो, ए यो त यसको सम्पत्ति बेचेर, यो जग्गा बेचेर कमाइएको सम्पत्ति हो, ए यसको त स्टक मार्केट बुल भएको थियो, त्यो बुल स्टक मार्केटमा यति लगानी गरेर कमाएको पैसा हो। हेर्नुहोस् त, अब इन्ट्रिगेसन भयो, त्यो पैसा व्हाइट मनीमा आयो है। यसरी हुन्छ। यसरी तपाईँको यी चरणहरूमा सम्पत्ति शुद्धिकरण हुन्छ। हेर्नुहोस्, धेरैले कहीँमा यो तिनवटा भेट्नुहुन्छ। यो तिनवटा भन्दा पहिला फर्स्ट स्टेज हुन्छ। पहिला त पैसा नै आर्जन गर्नु पर्यो, मनी नै आर्जन गर्नु पर्यो। यो मनी नै छैन भने कसरी शुद्धिकरण गर्ने। अनि मनी त छ तर त्यसलाई शुद्धिकरण गर्न पाइएन, विभिन्न तरिकाले त्यसलाई कन्भर्ट गर्न पाइएन भने पनि त्यो मनीको काम हुँदैन। सो सेकेन्ड स्टेजमा चाहिँ पहिला आर्जन हुन्छ, एकुमुलेसन हुन्छ अथवा अर्निङ हुन्छ, त्यसपछि कन्भर्ट गर्छ, लन्डरिङ गर्छ, शुद्धिकरण गर्छ, रूपान्तरण गर्छ है। त्यसपछि अब मेथड्स, यसको माध्यमहरू भनेको छ। अब के सुरु गर्छ त नि भनेको छ। अब सर्टकटमा मैले लेखेको छु, एक्सप्लेन गरिदिन्छु। सूचक संस्थाहरू मार्फत हामीलाई कानुनले मूलभूत रूपमा बोर्ड टर्म युज गराएको छ। सूचक संस्थाहरू मार्फत एउटा तपाईँको मनी लन्डरले आफ्नो इलिगल मनीहरू
तपाईँको लिगल बनाउन, ब्ल्याक मनीहरू व्हाइट बनाउन चाहिँ सूचक संस्थाहरू मार्फत गर्छ, सूचक संस्थाहरूलाई प्रयोग गर्छ भनेको छ। ती सूचक संस्थाहरू के हुन्? फाइनेन्सियल र नन फाइनेन्सियल हुन्। फाइनेन्सियल सूचक संस्थाहरू भनेका के हुन्? यो हामीले देखिरहेका बैंक तथा वित्तीय संस्थाहरू, यो जुन प्रमुख माध्यम बनेका छन्। बैंक तथा वित्तीय संस्थाहरू एकदमै जोखिममा छन् सम्पत्ति शुद्धिकरणबाट। त्यो भएर बैंक तथा वित्तीय संस्थाहरूलाई एकदमै स्ट्रिक्ट गरिरहेछ नेसनली इन्टरनेसनली है। यिनीहरू एकदमै ठुलो माध्यम हुन्। जब बैंकको डिपोजिटमा देखिन्छ पैसा, त्यो पैसा जब बैंकले रिकगनाइज गरिदिन्छ यसको पैसा ठिक हो भनेर, त्यो पैसा अलवेज तपाईँको लिगल हुन्छ। हेर्नुहोस् त, बैंक टु फाइनेन्स टु। त्यसपछि बिमा कम्पनीहरूबाट है, त्यसपछि तपाईँको ब्रोकर अथवा धितोपत्र बोर्डबाट यी सूचक संस्थाहरू हुन्। तपाईँ सम्पत्ति शुद्धिकरण ऐनमा हेर्नु भने थुप्रो त्यहाँ लिस्टहरू छ सूचक संस्थाहरूको, त्यहाँ वित्तीय सूचक संस्थाहरू तिनीहरू। त्यसपछि नन फाइनेन्सियल क्यासिनोबाट कमाएको, ग्याम्बलिङ, हुन्डी है, अब तपाईँको यीबाट कमाएको भनेर पनि नन फाइनेन्सियल सूचक संस्थाहरूबाट यो तपाईँको कन्भर्ट हुन्छ। यिनीहरू प्रयोग भएर तपाईँको सम्पत्ति शुद्धिकरणका मतियारहरूको एजेन्ट बनिदिएका हुन्छ यी माध्यम भनेको है। ओके, तपाईँहरू बुझेपछि आफ्नो तरिकाले व्याख्या गर्न सक्नुहुन्छ। अब हेर्नुहोस् है, लेखा भन्नाले के बुझिन्छ? यो वाट क्वेसन छ। वाट क्वेसनमा मैले त्यति धेरै तपाईँको इम्पोर्टेन्स दिएको छैन। यसका प्रक्रियाहरूबारे चर्चा गर्नुहोस्। यसको प्रक्रिया बन्ला, साइकल बन्ला, वाट एभर है, यसको लेख्ने स्टेपहरू छ है। व्यावसायिक संस्थाको एउटा डेफिनेसन चाहिँ बनाइदिएको छु। व्यावसायिक संस्थाको आर्थिक क्रियाकलापहरूलाई मौद्रिक मूल्यमा है, लेखाले मौद्रिक मूल्यमा मात्रै हाम्रो यसका सिद्धान्तहरू हेरियो भने निश्चित समयभित्रका मौद्रिक मूल्यमा मूल्यमा नाप्न सकिने भन्छ है। विभिन्न छ, बिजनेसहरूका भन्छ, बिजनेस इन्टाइटी छ। हेर्नुहोस् है, व्यावसायिक संस्थाको आर्थिक क्रियाकलापहरूलाई मौद्रिक मूल्यमा निश्चित सिद्धान्त, मौद्रिक मूल्यमा निश्चित सिद्धान्त, मूल्य, मान्यता, अवधारणाका आधारमा अभिलेख राख्ने, ती अभिलेखको आधारमा विभिन्न प्रकारका विवरणहरू एवं प्रतिवेदनहरू तयार पार्ने वा कारोबारहरूलाई साङ्क्षेपीकरण गर्ने, समराइजिङ गर्ने भनेको साङ्क्षेपीकरण गर्ने, समराइजिङ गर्ने, मूल्याङ्कन गर्ने, व्याख्या गर्ने, विश्लेषण गरी सरकारवाला पक्षहरूलाई सूचना प्रवाह गर्ने कार्यको एकीकृत रूप नै लेखा हो भनेर एउटा परिभाषा लेख्न सकिन्छ। यसलाई तपाईँको हाम्रो अडिट एन्डमा पनि लेखा भन्ने छ त्यहाँ है। अनि विभिन्न तरिकाले छ लेखा भन्ने है। हाम्रो चार्टर्ड एकाउन्टेन्टहरूले डिफाइन गरेका छन्, तीहरू तपाईँहरू पढ्न मन लाग्यो भने ती हेर्ने, नत्र सरस्वती दुईटा डेफिनेसन बुझेर आफैले बुझेर बनाएको डेफिनेसन चाहिँ राम्रो हुन्छ है। अब यो समग्र रूप हो। यो लेखा भनेको के रहेछ त? यो कारोबारको आइडेन्टिफिकेसन हो, कारोबारको पहिचान हो, कारोबारको रेकर्ड हो, कारोबारको क्लासिफिकेसन हो, कारोबारको समराइजिङ हो, एनालाइजिङ एन्ड इभ्यालुएटिङ हो, अनि इन्टरप्रिटेसन एन्ड कम्युनिकेसन हो। हेर्नुहोस् त, यो यसको समग्र रूप नै लेखा हो भनेर हामी परिभाषित अथवा व्याख्या गर्न सक्छौँ लेखालाई है। यसमा धेरै बुझ्नु परेन। अब लेखाको प्रोसेस सोधेको छ, स्टेप सोधेको छ, तपाईँको साइकल सोधेको छ। जेसुकै भने पनि नाम फरक भए पनि एउटै हो कुरा। अब हेर्नुहोस् है, यसको प्रोसेसहरूमा अथवा यसको साइकलहरूमा एकाउन्टिङ साइकल भनेर सोधिरहेको छ इक्जाममा है। एकाउन्टिङ प्रोसेस अफ साइकल सुरुमा के गर्छ? एकाउन्टेन्टले ट्रान्जेक्सनहरू आइडेन्टिफिकेसन गर्छ। कुन मोनिटरी ट्रान्जेक्सन हो, कुन नन मोनिटरी ट्रान्जेक्सन हो, कुन खर्चसँग रिलेटेड हो, कुन आम्दानीसँग रिलेटेड हो, कुन सम्पत्तिसँग रिलेटेड हो, कुन दायित्वसँग हो, कुन लायबिलिटी तपाईँको क्यापिटलसँग हो, यो आइडेन्टिफिकेसन गर्छ। पहिला त पहिचान हुनु पर्यो अथवा कारोबारको रिकग्निसन पनि हुनु पर्यो। संस्थामा कारोबार भयो है भन्ने रिकग्निसन हुनु पर्यो है, आइडेन्टिफिकेसन अर रिकग्निसन। त्यसपछि मेजरमेन्ट गर्छ। हेर्नुहोस् त, अब एउटा ल्यापटप किन्यो भनेर मात्र राखिदिने, त्यसको मोनिटरी भ्यालु नगर्ने, मोनिटरी भ्यालुमा मेजर गर्नु पर्यो। अब यसलाई मेजरमेन्ट गर्छ। यसको मेजरमेन्ट बुक भ्यालुमा गर्ने कि करेन्ट मार्केट भ्यालुमा गर्ने कि मिक्स भ्यालुमा गर्ने कि, जो मेजरमेन्ट चाहिँ गर्छ है। सेकेन्ड स्टेजमा चाहिँ मेजरमेन्ट गर्छ है। त्यसपछि थर्ड स्टेजमा अब रेकर्डिङ गर्छ। कहाँ रेकर्ड गर्ने त तपाईँको है? प्रिलिमिनरी एकाउन्टमा गर्ने कि, प्रिलिमिनरी एकाउन्ट भनेको जर्नल इन्ट्री र क्यास बुकहरू भए प्रिलिमिनरी एकाउन्टमा रेकर्डिङ गर्छ है। अनि विभिन्न जर्नल भाउचरहरू बनाउँछ। त्यो जर्नल भाउचरहरूको तपाईँको
महालेखा परीक्षक नम्बरहरूको आधारमा त्यो जर्नल भाउचरमा गर्छ अथवा यता साधारण आम बिजनेस तपाईँको व्यावसायिक नाफा ओरिएन्टेड बिजनेस प्र्याक्टिसहरूले त्यही अनुसार रेकर्ड गर्छन् जोस रेकर्ड गर्छन् है रेकर्डिङ गर्छन् मेजरमेन्ट गरिसकेपछि मौद्रिक भ्यालुमा कन्भर्ट भयो त्यसपछि रेकर्डिङ गर्छन् त्यो खाताहरूमा विभिन्न खाताहरूमा जर्नल इन्ट्रीहरूमा है क्यास बुकहरूमा गर्छन् त्यसपछि क्लासिफिकेसन अब यसको क्लासिफिकेसन हुन्छ अब यसको तपाईँको यसले तपाईँको कुन खालको कारोबार हो त है यो तपाईँको आम्दानीसँग रिलेटेड हो कि यो खर्चसँग रिलेटेड हो कि यो पर्चेससँग हो कि यो सेलसँग हो कि यो मेसिनरीसँग हो कि विभिन्न खाता अनुसारको पनि क्लासिफिकेसन हुन्छ है त्यसपछि समराइजिङ त्यो क्लासिफिकेसनको समरी भनेको चाहिँ हामी ट्रायल ब्यालेन्समा लेख्न सक्छौँ हेर्नुहोस् है सम्पूर्ण यो बुझ्नेले सम्पूर्ण लेखा नै बुझेको हुन्छ है त्यसपछि समराइजिङ गरेको हुन्छ समराइजिङ गर्ने भनेको ट्रायल ब्यालेन्स बनाउनु अथवा विभिन्न तपाईँको बही खाताहरू लेजरहरू त्यसपछि तपाईँको यो सब्सिडारी बुकहरू बनाएको हुन्छ है यिनीहरू बनाएको हुन्छ त्यसपछि एनालाइजिङ इभ्यालुएटिङ एन्ड इन्टरप्रिटेसन हुन्छ एनालाइजिङ इभ्यालुएटिङ एन्ड इन्टरप्रिटेसन जुन एनालाइजिङ इभ्यालुएटिङ एन्ड इन्टरप्रिटेसनहरू गरेको हुन्छौँ हामी वित्तीय विवरणहरू बनाउँछौँ त्यसका इन्डिकेटरहरू निकाल्छौँ यो चाहिँ एनालाइजिङ इभ्यालुएसन एन्ड इन्टरप्रिटेसन अन्तर्गत पऱ्यो हामी अघि नै विश्लेषण गर्ने रिपोर्टिङ गर्ने सम्बन्धको लेखालाई परिभाषित गऱ्यौँ नि तिनै कुराहरू भयो वित्तीय विवरणहरू गर्ने भनेको समराइजिङ सारांश खिच्ने हो एनालाइजिङ इभ्यालुएटिङ एन्ड इन्टरप्रिटेसन भनेको विभिन्न वित्तीय विश्लेषण भनेर हाम्रो टपिकमै छ हो त्यसमा यो गर्ने भयो लेखासँग त्यसपछि रिपोर्टिङ एन्ड कम्युनिकेटिङ अब रिपोर्टिङ गर्छौँ विभिन्न हामी अडिट रिपोर्टहरू प्रकाशित गर्छौँ हामी वार्षिक प्रतिवेदनहरू प्रकाशित गर्छौँ हामी इन्टरनल सर्कुलरद्वारा प्रकाशित गर्छौँ हामी राष्ट्र ब्याङ्कमा बुझाउँछौँ नियामक निकायले बुझाउँछौँ नेपाल सरकारलाई प्रतिवेदन बुझाउँछौँ हामी विभिन्न तपाईँको पेपरहरूमा पब्लिक गर्छौँ यो रिपोर्टिङ एन्ड पब्लिकेसन सरकारवालाहरूलाई यसरी तपाईँको होल एकाउन्टिङ साइकलहरू पुरा हुँदो रहेछ है ओके अर्को क्वेसन छ यो क्वेसन एक्जाममै आएको छ आरबिबी 2064 को हो कि त्यस्तो लाग्छ ब्याङ्क तथा वित्तीय संस्थाको पुँजी कोष भन्नाले के बुझिन्छ यसका तत्त्वहरू उल्लेख गर हेर्नुहोस् है तत्त्वहरू नै सोधेको छ अब तपाईँहरूले यो सबै घोकेर जानुपर्ने रहेछ भन्ने बुझ्नु पर्यो है यसका तत्त्वहरूबारे उल्लेख गर भनेको छ ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी कोष भन्नाले के बुझिन्छ यो तपाईँको वाक्यमै डिफाइन गरेको छ पुँजी कोष भन्नाले प्राथमिक पुँजी र पूरक पुँजीको योग भनी बुझ्नु पर्दछ भनेर एन्डमा भनेको छ यो भन्दा बढी पनि अझ तपाईँले बुझेर लेख्नु पर्यो यो पुँजी कोष भन्नाले ब्याङ्क तथा कुनै पनि संस्था स्थापना गर्नको लागि लगानीकर्ताहरूको अन्तिम रेसिडुअल भ्यालुको रूपमा चाहिँ पुँजीलाई लिन सकिन्छ यो एउटा बेसिस अफ बिजनेसको रूपमा लिन सकिन्छ यो पुँजी रिस्क एब्जर्भिङ क्यापिटलको रूपमा लिन सकिन्छ जस्तै ब्याङ्कहरूमा हेर्नुहोस् त यो कस्टमर डिपोजिट भनेको त तपाईँको लगानीकर्ताको अथवा ब्याङ्कको पुँजी होइन उसको त स्रोत हो वित्तीय स्रोत मात्रै हो उसको पुँजी भनेको के हो त भन्दा उसको अहिले यहाँ कम्पोनेन्टहरू हेर्नुहुन्छ तर म बुझाउँदै गरिरहेको छु अब रिस्क एब्जर्भिङ क्यापेसिटी भनेको किन भने त्यहाँ पेड अफ क्यापिटल छ फ्री रिजर्भहरू छन् त्यो पेड अफ क्यापिटल फ्री रिजर्भहरूले चाहिँ उसको क्यापिटल एडुकेसी बनाएको छ उसले विभिन्न तपाईँको भोलि लोन के अरे लस भइहाल्यो भने यी क्यापिटलहरूबाट पेड गर्न सक्ने भनेको छ त्यो भएर नेपाल राष्ट्र ब्याङ्कले पनि ब्याङ्क तथा वित्तीय संस्थाहरूको पुँजी वृद्धिमा उनीहरूको स्ट्रङ क्यापिटल बेसमा ध्यान दिएको छ किन भन्दा उनीहरूको रिस्क लिन सक्ने क्यापेसिटी उसको रिस्क टोलरिङ क्यापेसिटी वृद्धि हुन्छ भनेको छ उसको तपाईँको बिजनेस इन्स्टिट्युसनल क्यापेसिटी क्यापिटल बेस बढ्छ भनेको छ है अनि इन्भेस्टर फन्ड हो यो इन्भेस्टर फन्ड पनि हो डिफ्रेन्ट ल्याङ्ग्वेजमा पनि भन्ने त्यो यति मात्रै लेखेर त भएन है अनि इन्भेस्टर फन्ड पनि को रूपमा पनि बुझ्न सकिन्छ यसलाई यो एउटा पर्मानेन्ट क्यापिटलमा हो जहिलेसम्म संस्था रहन्छ तहिलेसम्म इन्भेस्टर रहन्छन् जहिलेसम्म क्यापिटल रहन्छ तहिलेसम्म संस्था रहन्छ क्यापिटल नभएको संस्था त हुँदैन हो त्यो भएर यो पर्मानेन्ट क्यापिटल हो है यो इन्डिभिजुअल क्यापिटल हो यो विभाजन पनि गर्न सकिँदैन यो संस्थाको साइज निकाल्नु पर्यो नत्र भने त्यो क्यापिटललाई विभाजन गरेर लिन सकिँदैन इन्डिभिजुअल त्यो विथड्र गर्न सकिँदैन भनेको है यो पुँजी कोषको है तपाईँहरू यो ठ्याक्कै त्यो उसमा वाक्यमा भएको वर्ड मात्रै लेखेर सुख पाउनुहुन्न अलिकति 2 नम्बरमा सोध्यो भने अलिकति लेन्दी बनाउनु पर्यो तपाईँको बुझाइ लेख्नु पर्यो है सो मैले यी टर्महरू लेखेर यी टर्महरूलाई चाहिँ एक्सप्लेन गरिदिएको अब यसका तत्त्वहरूबारे अथवा यसका तत्त्वहरूबारे उल्लेख गर अब यो ठ्याक्कै एनआरबी डिरेक्टिभमा छ एनआरबी डिरेक्टिभको डिरेक्टिभ नम्बर 1 मा छ क्यापिटल एडुकेसी कभरको लागि पुँजी कोषका कम्पोनेन्टहरू क्यापिटल एडुकेसी फ्रेमवर्क 2015 अहिले एनआरबी डिरेक्टिभ अनुसूचीमा दिएको छ यो जुन 1 नम्बरको डिरेक्टिभ यो
सम्पूर्ण कम्पोनेन्टहरू त्यो अनुसूचीमा गएर हेर्ने 1 नम्बर अनुसूचीमा छ। अब राष्ट्र बैंकले हाम्रो अघि नै भनियो प्राथमिक पुँजी र पूरक पुँजी भनेको छ। प्राथमिक पुँजी भनेको टायर 1 क्यापिटल हो है, यसलाई कोर क्यापिटल पनि भन्छ है। अनि टायर 1 क्यापिटल चाहिँ दुईटा छ, कमन इक्विटी टायर 1 क्यापिटल। कमन इक्विटी टायर 1 क्यापिटलमा के पर्छन् भनेर यहाँ तपाईहरुले सरसर्ती हेर्न सक्नुहुन्छ, यसलाई स्क्रिनशट पनि गर्न सक्नुहुन्छ है। नभए डाइरेक्टिभ त हामी पढ्नै पर्ने हुन्छ, मज्जाले डाइरेक्टिभमै छ है, यो सरसर्ती भइहाल्यो। त्यसपछि यसलाई अब नेट तपाईको कमन इक्विटी टायर 1 क्यापिटलहरु विभिन्न यो तपाईको डिडक्सनहरु गरेर निकालेको हो है, नेट निकाल्नलाई, यो अरु केही पनि हैन। त्यसपछि तपाईको एडिसनल टायर 1 क्यापिटल, यति गरिसकेपछि प्राथमिक पुँजी कोर क्यापिटल अथवा टायर 1 क्यापिटल पुग्छ है। एडिसनल टायर 1 क्यापिटलमा तीनटा छन्, तीनटा कम्पोनेन्टहरु छन् है। त्यसपछि सप्लिमेन्ट्री क्यापिटल, अघि हामीले प्राथमिक पुँजी र पूरक पुँजीको योग हो भनेको थियौ नि। प्राथमिक पुँजी भनेको यहाँसम्मका कम्पोनेन्टहरु परे। यो कम्पोनेन्टहरुमा तपाईको टायर 1 क्यापिटल र टायर 1 क्यापिटल पनि तपाईको कमन इक्विटी टायर 1 क्यापिटल र एडिसनल टायर 1 क्यापिटल छ है। यो मज्जाले पढ्ने, एक्जाममै सोधेको छ है। त्यसपछि सप्लिमेन्ट्री क्यापिटल, अब सप्लिमेन्ट्री क्यापिटलमा चाहिँ यी विभिन्न कुराहरु पर्छन्, जस्तै लोन लस प्रोभिजनको निश्चित, तपाईको हाइब्रिड क्यापिटल इन्स्ट्रुमेन्टका निश्चित फन्डहरु, स्टक, यो तपाई कति % राख्न पाउने भनेर त्यहाँ डाइरेक्टिभमा उल्लेख गरेको छ, त्यहाँ डिटेलमा हेर्न सकिन्छ है। यी तपाईको पुँजी कोषका कम्पोनेन्टहरु परे है। यो स्रोतहरुमा पनि परे। बैंकको स्रोत भन्यो भने यो भन्दा अझै धेरै लेख्नु पर्यो। यो त तपाईको बैंकको पुँजीको मात्रै कम्पोनेन्टहरु हो है। त्यहाँ कतिपय स्टुडेन्टहरु झुक्किन्छ, बैंकको स्रोतहरु भनेको अथवा बैंकको फन्ड भनेको भन्छ। फन्ड भनेको चाहिँ यो पनि प्लस डिपोजिटहरु पनि, तपाईको विभिन्न अहिले ऋण पत्रहरु जारी गरेर संकलन गरेको, विदेशी मुद्रामा संकलन गरेको फरेन करेन्सीहरु, त्यो सबै स्रोतको रूपमा पनि मान्न सकिन्छ है। के सोध्दै हुनुहुन्थ्यो अब एकजना साथीले? स्रोतहरुमा के लेख्नु छ? ओके ओके, अहिले यो लास्टमा डिस्कस गरौँला, तपाईहरु नोट गरेर बस्नु। त्यसपछि 6 नम्बरको क्वेशन छ है। बैंकिङ व्यवसायमा हुने कर्जा जोखिमको चर्चा गर्दै यसका प्रकारहरु उल्लेख गर। यो क्वेशन पनि तपाईको यसरी क्वेशन सोध्न सक्छ। अब समग्र जोखिम मात्रै नसोधिकिन कुनै एउटा पार्टिकुलर जोखिमको लागि मात्रै सोध्न सक्छ। जस्तै तपाईको विगतका क्वेशन नआउने, प्राय जसो तपाईको लिक्विडिटी रिस्कको लागि मात्रै तोकेर इंकित गरेर क्वेशन सोधेको छ। त्यो भएर यो अहिले कर्जा जोखिमको लागि बनाइएको। अब कर्जा जोखिम भनेको त नर्मल्ली हामी यो व्याख्या गर्नै पर्यो। बैंकहरुमा हुने कर्जा जोखिमको चर्चा गर्ने, कर्जा जोखिम भनेको के हो, यो कसरी हुन्छ भन्ने कुराहरु एक्सप्लेन गर्न पर्यो। कर्जा जोखिम भनेको सिम्पली के हैन, म लेमेन भाषामा परिभाषित गरे यसलाई। तपाईको तोकिए बमोजिमका कर्जागराईहरुले तोकिए बमोजिमको टर्म्स एन्ड कन्डिसनमा रहेर कर्जाको सावा ब्याज समयमै भुक्तानी नगर्नु अथवा हुन नसक्ने अवस्था आउनु अथवा त्यो टर्म्स एन्ड कन्डिसनको कार्यान्वयनमा विचलन आउन सक्ने सम्भावना नै कर्जा जोखिम हो। हेर्नुस् त, सावा ब्याजहरु समयमा उठ्न नसक्नु, किस्ताहरु प्राप्त नहुनु अथवा भुक्तान नहुनु अथवा असुल हुन नसक्नु। त्यसपछि टर्म्स एन्ड कन्डिसनमा विचलन आउनु, रिस्ट्रक्चरिङ, रिसेड्युलिङ पनि टर्म्स एन्ड कन्डिसनमा आउने विचलन हो। त्यसले पनि के रिस्क बढायो, त्यो रिस्क बढाएको कारणले राष्ट्र बैंकले लोन लस प्रोभिजन बढाइदिएको छ। त्यो पनि एउटा हुन सक्ने जोखिम हो है। त्यसपछि अन्य तपाईको धितोहरुसँग, धितोको अपचलनहरुसँग हुने विभिन्न विलफिल एन्ड नन विलफिल है, विलफुल र नन विलफुलहरु, ती आउन सक्ने क्रियाकलापहरु, घटनाहरु, यो हुन सक्ने हो। सम्भावित सम्भावनालाई नै कर्जा जोखिमको रूपमा लिन सकिन्छ, कर्जामा हुने है यी घटनाक्रमहरु। त्यसपछि यसका प्रकारहरु हेर्नुस् है, मैले सरसर्ती प्रकारहरु उल्लेख गरिदिएको छु, एक्जाममा सोध्न सक्छ। यहाँ कतिवटा 8-9 वटा कतिवटा पर्छन्, विभिन्न यिनीहरु प्रकारहरु छ हो। यी प्रकारहरु चाहिँ तपाईहरुले जान्नु पर्ने हुन्छ। ओके, 12 वटा प्रकारहरु रहेछ। यी प्रकारहरुको बारेमा तपाईहरुले अब क्रेडिट रिस्क समग्र रिस्कलाई तपाईले एक्सप्लेन गर्नु है। विलफुल, यो भनेको कर्जाग्राहीले जानी नियतवश टर्म्स एन्ड कन्डिसन तोड्नु, कर्जाको दुरुपयोग गर्नु, कर्जाको सदुपयोग नगर्नु, कर्जामा अपचलन गर्नु, धितोमा अपचलन गर्नु,
विभिन्न किसिमका फ्रडहरू गर्नु यो विलफुल जोखिम हो। यो कर्जामा हुने इच्छित इन्टेन्सनली गर्ने जोखिम जस्तो विलफुल डिफल्ट अथवा विलफुल जोखिम रिस्क भन्न सकिन्छ। त्यसपछि नन विलफुल हेर्नुहोस् त, अहिले कोभिडले गर्दाखेरि कतिपय व्यवसायहरू नचाहँदै व्यवसायहरू कोल्याप्स भए। त्यो व्यवसायहरू ब्याङ्कबाट कतिपय ब्याङ्कबाट लोनमा चलेको थिए। हेर्नुहोस् त, अब यस्तो तपाईँको प्राकृतिक कारणले हेर्नुहोस् त, बाढी पहिरो कारणले तपाईँको तराईमा थुप्रो हाम्रो कृषि उत्पादनहरू नष्ट भयो। त्यो कृषि उत्पादनबाट हुने नष्टहरूमा त्यो कृषिमा तपाईँको ब्याङ्क तथा वित्तीय संस्थाको लगानी थियो। अब त्यो लगानी त उठ्न सक्दैन। हेर्नुहोस् त, त्यो नन विलफुल जोखिमहरू भयो। यी जोखिमहरू भयो। इन्डस्ट्री जोखिम, अब हेर्नुहोस् त, कोभिड त यत्रो भयो, 2 वर्ष तपाईँको कतिपय लकडाउन भयो, तपाईँको अर्थतन्त्र फुल तपाईँको भाइबल भएन, तपाईँको इकोनोमिक ट्रान्जेक्सनहरू भएन। तर तपाईँको हेर्नुहोस् त, अनलाइन कारोबार गर्ने आइटी बेस इन्डस्ट्रिजहरूलाई चाहिँ केही पनि भएन। तर टुरिज्म इन्डस्ट्री हेर्नु त, टुरिज्म इन्डस्ट्री त तपाईँको कति उठ्नै नसक्ने। एभिएसन इन्डस्ट्रीहरू हेर्नु त, हाइड्रो पावरलाई चाहिँ तपाईँको कोभिडले अलिअलि यो प्रोजेक्ट तपाईँको अन्डर कन्स्ट्रक्सनको चाहिँ समस्या पार्ने होला, अथवा हाइड्रो पावर आउनु समस्या भयो। हेर्नुहोस् त, टुरिज्म इन्डस्ट्री त टोटल्ली कोल्याप्स हुने, टोटल्ली ह्याम्पर भयो। इन्डस्ट्रियल जोखिम, अब कुनै एउटा इन्डस्ट्रीमा सेक्टरल हिसाबले आउने जोखिमहरू भयो है। त्यसपछि कम्पनी जोखिम, त्यो चाहिँ अनसिस्टमेटिक। सिस्टमेटिक भनेको कुनै तपाईँको ठुलो अर्थतन्त्रमै आउने, समग्र अर्थतन्त्रले वहन गर्नुपर्ने जोखिम, त्यसलाई सिस्टमेटिक रिस्क भन्यो। जुन एउटा कम्पनीले म्यानेज गर्न सक्दैन, कम्पनीको हातभन्दा बाहिरको जोखिम सिस्टमेटिक जोखिम भयो। यो पनि हुनसक्छ कर्जामा। त्यो कर्जा तपाईँको अहिले हेर्नुहोस् त, अब टुरिज्म इन्डस्ट्रीलाई दिएको कर्जा के गर्ने? यो सिस्टमेटिक रिस्कबाट आएको रिस्क होइन हो है। कम्पनी अनसिस्टमेटिक, अब आफ्नो ब्याङ्क वित्तीय संस्थाको लापरवाहीका कारण उनीहरूले आफ्नो क्रेडिट कन्ट्रोल, तपाईँको क्रेडिट रिस्क म्यानेजमेन्ट तपाईँको प्रभावकारी नभएको कारणहरू, तपाईँको 3 लेयर क्रेडिट रिस्क म्यानेजमेन्टका तपाईँको त्यो कम्पोनेन्टहरू क्रियाकलापहरू स्ट्रङ नभएका कारणले आउने रिस्कहरू भयो। यो कम्पनी रिस्कहरू भयो, अनसिस्टमेटिक है। त्यसरी फाइनेन्सियल रिस्कहरू विभिन्न तपाईँको हेर्नुहोस् त, फाइनेन्सियलमा तपाईँको डेट इक्विटी क्यापिटलहरू बढी हुन्छ, त्यसले फाइनेन्सियल एक्सपोजर गर्छ, सेक्युराइजेसन बढी गरिन्छ है तपाईँको। यी कुराहरू फाइनेन्सियल रिस्कहरू भयो। त्यसपछि कोल्याट्रल, अब कोल्याट्रल तपाईँको धितोमा हुने है। धितोको कहिलेकाहीँ मार्केट भ्यालु नै तपाईँको अहिले मार्जिन लेन्डिङमा हेर्नु त, हिजो इन्डेक्स तपाईँको 3200 हुँदा पाउने मार्जिन लेन्डिङको र अहिले तपाईँको त्यसपछि ब्याङ्क तथा वित्तीय संस्थाहरूले जब तपाईँको सेयरको त्यो तपाईँको मार्जिन तपाईँको त्यो सेयर धितो छ, त्यो धितोले नखामी भयो। त्यसपछि चाहिँ तपाईँको अहिले ब्याङ्क तथा वित्तीय संस्थाहरूले मार्जिन कल गरेका छन् अथवा बढी सेयर धितो राख्ने लिएर आऊ भनेको छ। हेर्नुहोस् त, त्यो कोल्याट्रल रिस्कको एउटा इक्जाम्पल भयो। त्यसपछि कन्सन्ट्रेसन रिस्क, कुनै एउटा तपाईँको डु नट पुट अल एग्स अन ओन बास्केट भने जस्तै एउटा कन्सन्ट्रेसन रिस्क हुन्छ। क्रेडिट एउटा क्षेत्रमा मात्रै नाफा पाउने उद्देश्यले प्रभावित गरियो। हेर्नुहोस् त, यो भयो भने कन्सन्ट्रेसन रिस्कहरू आउन सक्छ। अब नन अब्जेक्टिभ रिस्कहरू हुनसक्छ है। यसमा तपाईँको कुनै उद्देश्य नै छैन, प्रयोजन नै खुलाइएको छैन। हाम्रो बाफियाले नै रिस्ट्रिक्सन गरेको छ। प्रयोजन खुलाएर तपाईँको कर्जा प्रभाव गर्नुपर्ने भनेको छ, तर ब्याङ्क वित्तीय संस्थाहरूले सर्ट टर्म प्रफिट मोटिभ अथवा उच्च नाफा देखेर तपाईँको कुनै पनि प्रयोजन नखुलाइकन, उद्देश्य नखुलाइकन तपाईँको कर्जाहरू दिए। त्यसपछि यो अब्जेक्टिभ नै छैन, त्यो केमा हो परिचालन हुन्छ। त्यसपछि त्यो लोन कसरी उठ्ने, त्यो लोनको कसरी मोनिटरिङ गर्ने, हेर्नुहोस् त, प्रयोजन नखुलिएको नन अब्जेक्टिभ रिस्कहरू भयो। काउन्टर पार्टी रिस्कहरू, रिलेटेड पार्टी मल्टिपल ब्याङ्किङ, हेर्नुहोस् त, एउटै व्यक्तिले विभिन्न संस्थाबाट त्यही धितो राखेको छ है। धितोले खामे भन्दा ठिक हो, तर पटक पटक तपाईँको त्यही धितो राखेको छ। रिलेटेड पार्टी, एउटै समूहले विभिन्न किसिमका लोनहरू, यो विभिन्न प्रमोटरहरू गएका छन्, विभिन्न तपाईँको फर्महरू देखाएका छन् अनि युज गरेका छन् है। क्रेडिट डिफल्ट, यो त अब क्रेडिट डुब्ने नै, डिफल्ट नै हुने रिस्कहरू भयो लगायतका यी रिस्कहरू हुन सक्छन् है। यो रिस्कहरू सोध्न सक्छ प्रकारहरू है, नर्मली तपाईँको भेटिन्न है क्रेडिट रिस्कका प्रकारहरू। यो थोरै अशुद्ध भएछ। द्वन्द्व भन्नाले के बुझिन्छ? सङ्गठनमा हुने द्वन्द्व व्यवस्थापनका उपायहरूबारे चर्चा गरौँ है। यो बडो बृहत क्वेसन छ। द्वन्द्व भन्नाले के बुझिन्छ? सङ्गठनमा हुने द्वन्द्व व्यवस्थापनका उपायहरूबारे चर्चा गरौँ है। यही तपाईँको अगाडिको वार्ड क्वेसनलाई त त्यति धेरै कन्फ्युजन भएन, यो कसरी डिफाइन गर्ने, कति कङ्क्रिट डेफिनेसन दिने भन्ने सवाल हो।
तर द्वन्द्व व्यवस्थापनका उपायहरू भनेपछि यहाँ तपाईँको कहिले स्ट्राटेजी सोधेको हुन्छ, कहिले टुल्स एन्ड टेक्निक्सहरू सोधेको हुन्छ है। लेख्ने के त सबै द्वन्द्व व्यवस्थापनको है। सबै द्वन्द्वलाई त तपाईँको वाञ्छित लेभलमा राख्ने क्रियाकलाप सबै द्वन्द्व व्यवस्थापनको उपायहरू है। अब हेर्नुहोस् है, द्वन्द्व भनेको के हो भने सामान्यतया तपाईँको बेमेल हुने हो, दुई पार्टीहरू बिच, दुई वा दुई पार्टीहरू बिच बेमेल हुने, मिसअन्डरस्ट्यान्डिङ हुने है, अपोजिसन हुने, डिसएग्रिमेन्ट हुने काम नै द्वन्द्व है, विचलन हुने है। यो तपाईँको इन्डिभिजुअल हुन सक्छ, इन्ट्रापर्सनल, इन्टरपर्सनल, इन्टर अर्गनाइजेसन, यी विभिन्न तरिकाले हुन सक्छ। यो तपाईँको वार्ड क्वेसन तपाईँहरूले गरिहाल्नुहुन्छ। रह्यो अब हेर्नुहोस् है, द्वन्द्वको स्टेजहरू पनि छ। यो चाहिँ अलिकति तपाईँहरूले अलिक ख्याल गर्नु, कतिपयले बुझ्नु भएको होला, कतिपयले सुरुमा गुनासो हुन्छ तपाईँको। त्यो गुनासो भनेको सामान्य हुन्छ, तपाईँको केही कम्प्लेन मात्रै गर्ने, यस्तो भएन उस्तो भएन भने। त्यसपछि अब त्यो गुनासो तपाईँको झ्याङ्गिँदै गयो, एकुमुलेटेड हुँदै गयो, रेसिडुअलमा आउन लाग्यो, थुप्रो झ्याङ्गियो। आज सानो कम्प्लेन गर्यो, वास्ता गरेन, भोलि सानो कम्प्लेन गर्यो, वास्ता गरेन, त्यसको सोल्युसनै छैन, सुनुवा नै छैन। अब हुँदा हुँदै थुप्रो तपाईँको एकुमुलेटेड थुप्रो समस्या भनेर आउँछ, थुप्रो बेमेल भनेर आउँछ है। त्यसले चाहिँ तपाईँको अब कन्फ्लिक्ट सिर्जना गर्छ। त्यसले अब तपाईँको अब होइन, यो अलिकति जोड तोडले अलिक प्रेसर लिने जानु पर्यो, अब यसलाई अलिकति बल लगाउनु पर्यो भनेर अब यो द्वन्द्वमा जान्छ। त्यसपछि अब अनकन्ट्रोल, तपाईँको अनडिजायरेबल, थाम्नै नसकिने, अब डिस्ट्रक्सन ल्याउने, अर्गनाइजेसनलाई नै विध्वंस गराउने भनेको वार भइहाल्यो है। यसरी स्टेजहरू हुन्छ। पहिला ग्रिभेन्स हुन्छ, गुनासो हुन्छ, कम्प्लेन्टहरू हुन्छ, डाइरेक्ट द्वन्द्व हुँदैन, त्यसपछि कन्फ्लिक्ट हुन्छ, त्यसपछि वार हुन्छ। यो एउटा स्टेज छ है कन्फ्लिक्ट। अब हेर्नुहोस् है, समग्र कन्फ्लिक्ट म्यानेजमेन्ट। अब कन्फ्लिक्ट म्यानेजमेन्ट भनेको तपाईँले सुने जति, लेख्न भए जति मिलाएर सबै कुरा लेखिदिने हो है। मूलतः कन्फ्लिक्ट म्यानेजमेन्टमा दुई खालका दृष्टिकोणहरू एप्लाई गरेको पाइन्छ। अब हेर्नुहोस् है, यसलाई एकदमै कङ्क्रिट गरेर म बुझाउन खोज्दैछु है। सबै कुराहरू भनेर के कुरा हो भनेर तपाईँ ख्याल गरेर सुन्नु होला। हेर्नुहोस् है, दुई खालका दृष्टिकोणहरू, यिनीहरूलाई स्ट्राटेजी पनि भनेको हुन्छ। दुई खालका दृष्टिकोणहरू प्रयोग गर्न सकिन्छ। एउटा कन्फ्लिक्ट वाञ्छित लेभलभन्दा अन्डर लेभलमा अथवा लो लेभलमा अथवा डिजायर लेभलभन्दा कम स्तरमा कन्फ्लिक्ट भयो भने पनि अर्गनाइजेसनमा कन्फर्म पर्फर्मेन्स हुने कारणले गर्दा यसलाई डिजायरेबल लेभलमा लानको लागि यसलाई स्टिमुलेट गरिन्छ, विभिन्न तरिकाले स्टिमुलेट गरिन्छ। कहिलेकाहीँ तपाईँको स्ट्रक्चरहरूमा तपाईँको थ्रट प्रेसर दिने, कहिलेकाहीँ तपाईँको कर्मचारीहरूमा, एक्सक्युज मी साउन्ड आइरहेको छ है, ओके, कर्मचारीहरूलाई तपाईँको केही तपाईँको गराउने है, मुभ गराउने विभिन्न तरिकाले तपाईँको द्वन्द्वलाई वाञ्छित लेभलमा अथवा द्वन्द्व बढाउने है। सधैँ द्वन्द्व मात्रै भनेको तपाईँको यो डिस्ट्रक्सन मात्रै हुन्छ भन्ने छैन। यहाँ त मैले द्वन्द्व पछि नै तपाईँको त्यसलाई सही तरिकाले म्यानेज गर्न सकिनँ भने वार हुन्छ भने वार भनेको त अलवेज नेगेटिभ रिजल्ट दिने हो, तर द्वन्द्वले सधैँ नेगेटिभ रिजल्ट दिँदैन। सो द्वन्द्वलाई डिजायर लेभलमा लानको लागि विभिन्न तरिकाबाट यसलाई स्टिमुलेट गरिन्छ भन्ने। त्यसपछि द्वन्द्वलाई निश्चित लेभलमा लगिसकेपछि अब अर्गनाइजेसनको टोलरेन्स, द्वन्द्वको टोलरेन्स क्यापेसिटी भन्दा माथि, अप्टिमल लेभल भन्दा माथि, अथवा यसले डिस्ट्रक्सन लेभल जानको लागि अथवा यसले कुनै पनि अर्गनाइजेसनका एक्टिभिटिजहरू, अर्गनाइजेसनको रिसोर्सेसहरू डिस्ट्रक्सन लेभलमा पुग्न लागेपछि यसलाई म्यानेज गर्नुपर्छ अथवा यसलाई निस्तीरीकरण गर्नुपर्छ अथवा यसलाई रिसोल्युसन गर्नुपर्छ। जुन अनडिजायरेबल लेभलमा गइसकेपछि जुन अनडिजायरेबल हुन्छ त्यसको भेरियस वे हुन्छ भने। ल हेर्नुहोस्, द्वन्द्व हेर्नुहोस् त, द्वन्द्व स्टिमुलेसन गरिरहेको छ एउटा निश्चित लेभलमा, निश्चित लेभल अप्टिमल लेभलमा नपुगेसम्म स्टिमुलेटिङ गरिरहन्छ है। अनि यहाँ यो लेभलमा पुग्छ, त्यसपछि चाहिँ द्वन्द्वलाई रिसोल्युसन हुन्छ। यसले प्रोडक्टिभिटीहरू बढाउन खोज्दैन, सक्दैन, यहाँसम्म पुग्दाखेरि प्रोडक्टिभिटीहरू पनि बढाएको हुन्छ। सो अब रिसोल्युसन, यहाँ तपाईँको यो लेभलभन्दा माथि गइसकेपछि रिसोल्युसनतिर जाने, यो लेभलमा चाहिँ स्टिमुलेटिङ गर्ने भन्छ है। अब हेर्नुहोस् है, अब समग्र दुईटा एप्रोच भने मैले, जुन एउटा स्टिमुलेटिङ, एउटा तपाईँको रिसोल्युसन है। अब स्टिमुलेटिङ भनेको के हो? म्यानेजरियल टेक्निक हो जुन तपाईँको द्वन्द्वलाई प्रिभेन्टिभ गर्दै, प्रिभेन्सन, त्यो वार हुन नदिइकन म्यानेजमेन्ट केयरहरू गरेर, म्यानेजमेन्ट टेक्निकहरू गरेर, त्यो तपाईँको म्यानेजरियल टेक्निकबाट स्टिमुलेट गर्दै निश्चित लेभलमा राख्दै थुमथुमाउँदै गर्दै, हाम्रो साधारण भाषामा
थुमथुमाउँदै द्वन्द्वलाई राखिन्छ। त्यो जुन एउटा म्यानेजरियल टेक्निकहरू हुन्छ, त्यसमा स्ट्रक्चरहरू चेन्ज गर्ने हुन्छ, त्यसमा कम्युनिकेसनहरू भाइब्रेट गराउने हुन्छ, त्यसमा तपाईँको कर्मचारीहरूलाई विभिन्न तपाईँको स्टिमुलेट गर्ने हुन्छ। यो म्यानेजरियल टेक्निकहरू छ है। र अर्को अब रिसोल्युसन। अब द्वन्द्व तपाईँको एउटा वाञ्छित लेभलमा भइसक्यो, अर्गनाइजेसनमा द्वन्द्व उत्पन्न भइसक्यो, अब त्यसलाई त तपाईँको निश्चित बनाउनु पर्यो। अब त्यसलाई त्यतिकै छोड्ने हो भने त त्यसले त वारको रूपमा लिन्छ। त्यसपछि रिसोल्युसनमा जानु पर्यो आफ्टर कन्फ्लिक्ट उत्पन्न भइसक्यो। हेर्नुहोस् त, अब म्यानेजरियल टेक्निक यो प्रिभेन्टिभ पनि हुनसक्छ विभिन्न तरिकाले है। अब द्वन्द्व उत्पन्न भइसकेपछि त्यसलाई त निस्तेज गर्नु पर्यो। निस्तेज गर्नको लागि विभिन्न तरिकाहरू टेक्निकहरू छ। डोमिनेसन गर्ने हुन्छ, आई विन यु लज है। उसले लुज गर्ने तरिकाले चाहिँ उसलाई हानि हुने, उसले केही पनि नपाउने, एउटाले मात्रै एउटा पक्षले मात्रै पाउने गरेर डोमिनेट गरेर प्रेसर गरेर, कहिलेकाहीँ सरकारले तपाईँको प्रेसर गरेर, जस्तै सरकारले प्रतिपक्षलाई पेलेर, सरकार र प्रतिपक्षको द्वन्द्व हुँदाखेरि पेलेर तपाईँको सरकारले जित्ने, प्रतिपक्षले हानि गरेर डोमिनेट गरेर तपाईँको समाधान गरे जस्तै। त्यसपछि कोलाबोरेसन। अब सँगसँगै मिलेर काम गरे जस्तै तपाईँको अर्गनाइजेसनमा युनियनहरू कलेक्टिभ बार्गेनिङ थ्रु, अर्गनाइजेसनलाई पनि ठुलो भार नपर्ने र युनियनहरूको पनि माग हुने गरेर विन विन सिचुएसनमा जोइन्टली तपाईँको कलेक्टिभ बार्गेनिङ थ्रु तपाईँको विन विन सिचुएसनमा कन्फ्लिक्ट म्यानेज गर्न सकिन्छ। त्यसपछि विथड्र है। अब तपाईँको कुनै एउटा पक्षले चाहिँ ल ठिक छ, अब दुईटै पक्ष मिलेर ल अहिले बढी विवाद ल्यायो, यो म्यानेज गर्न नसक्ने भयो, ल तपाईँले पनि केही नलिने, मैले पनि नलिने, अथवा कुनै एउटा पार्टीले केही नलिने, अर्को पार्टीले पनि केही नलिने, दुईटैलाई तपाईँको कुनै एडभान्टेज भयो है। र अर्को एकोमोडेटिभ भन्छ, यसलाई तपाईँको कम्प्रोमाइजिङ पनि भन्छ। किन केरिरहनु भएको छ, एउटाले लुज गर्छ, त्यो एउटा पक्षले चाहिँ ल ठिक छ तैँले गर्छ नि, ल तिमीले लिग, तिमीले जित भन्छ, लुज गर्छ, एउटाले चाहिँ विन गरेको हुन्छ। यसलाई एकोमोडेटिभ अथवा कम्प्रोमाइज गरेको हुन्छ। एउटा एउटा कम्प्रोमाइजिङ पार्टी त हुनु पर्यो है। यो कुरा भयो। त्यसपछि सञ्चार भनेको के हो? केसिबिएस कोर ब्याङ्किङ सिस्टमले सङ्गठनको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको भूमिका निर्वाह गर्न सक्छ भनेको यो कृषि विकास ब्याङ्कमा सोधेको क्वेसन थियो। सञ्चार भनेको वाट क्वेसन, यो तपाईँहरू गर्न सकिहाल्नुहुन्छ है। वाट क्वेसन, सञ्चार भनेको के हो भने डाटा इन्फर्मेसन अथवा केही कुराहरू एउटा पक्षले अर्को पक्षलाई इन्टेन्ट वेमा, इन्टेन्ट बुझ्ने गरेर, इन्टेन्ट मिनिङ बुझ्ने गरेर प्रसारण गर्ने है, ट्रान्सफर गर्ने, प्रवाह गर्ने काम नै सञ्चार है। मूलत यो डाटाहरू इन्फर्मेसनहरू है हुनसक्छ। ओके, अब यो तपाईँको सञ्चारको वाट क्वेसनको डेफिनेसन तपाईँहरू लगभग भेट्नुहुन्छ सक्नुहुन्छ पनि। वाट क्वेसनहरू त्यति धेरै गाह्रो हुँदैन। अब यहाँ लोजिकल क्वेसन आइरहेको छ एउटा। सिबिएस, तपाईँहरू कतिपयलाई सिबिएस भन्ने नै थाहा छैन होला। कोर ब्याङ्किङ सिस्टम भनेको एउटा तपाईँको ब्याङ्कको कोर बिजनेस गर्नको लागि एउटा सफ्टवेयरहरू हुन्छ। त्यो सफ्टवेयरलाई चाहिँ कोर ब्याङ्किङ सिस्टम अथवा सफ्टवेयर भन्न सकिन्छ। जस्तै कृषि विकास ब्याङ्कमा चाहिँ तपाईँको T24 भन्ने कोर ब्याङ्किङ सफ्टवेयर युज गरिएको छ। त्यसले तपाईँको सम्पूर्ण ब्याङ्किङ कारोबारहरू त्यसैमा इन्ट्री गरेर रेकर्ड राखिन्छ। त्यस्तै गरेर आरबिबीले चाहिँ कुमरीको विभिन्न सिरिजहरू अहिले लेटेस्ट सिरिज युज गरेको छ। त्यसमा उसको डिपोजिटका रेकर्डहरू, लेन्डिङका रेकर्डहरू, मोबाइल ब्याङ्किङका सबै सिबिएससँग कनेक्टेड गरिएको हुन्छ। यसले ब्याङ्कको सम्पूर्ण फङ्सन्सहरूलाई तपाईँको कारोबारहरूलाई सञ्चालन गर्नको लागि सहयोग गरेको हुन्छ। यति ठुलो तपाईँको काम गरेको हुन्छ, यति ठुलो रेकर्डहरू पनि राखेको हुन्छ, तर यसले पुरै म्यानेजमेन्ट इन्फर्मेसनको भूमिका निर्वाह गर्न सक्छ कि सक्दैन त भनेको छ। यसले सोधेको के हो भने यसले कोर ब्याङ्किङ सिस्टम अथवा सफ्टवेयर है, कोर ब्याङ्किङ सफ्टवेयर बुझेको छ कि छैन, अथवा सिस्टम बुझेको छ कि छैन, र एमएस बुझेको छ कि छैन भनेर सोधेको क्वेसन हो। हेर्नुहोस् है, अब एमएस भनेको के हो भने तपाईँको सफ्टवेयर एउटा कुनै एउटा सिस्टम मात्रै होइन, सफ्टवेयर मात्रै होइन है। यो त इन्टिग्रेसन अफ पिपल हो। तपाईँको त्यहाँ पिपल पनि जोडिएको हुन्छ, डाटा पनि हो, हार्डवेयर पनि हो, सफ्टवेयर पनि हो, नेटवर्क पनि हो है। यो सबैको तपाईँको इन्टिग्रेसन समष्टिगत रूप नै तपाईँको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम। तर कोर ब्याङ्किङ सफ्टवेयर अथवा सिस्टम भनेको के हो? एउटा सफ्टवेयर मात्रै हो है। त्यसपछि यसले चाहिँ यो मूलतः डिसिजन मेकिङ प्रोसेसमा सहयोग गर्न, प्रयोग गर्न यो तपाईँको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमलाई युज गरिन्छ। कम्युनिकेसनमा गरिन्छ, विभिन्न तपाईँको म्यानेजरहरूले, लिडरहरूले डिरेक्सन दिनको लागि, कोअर्डिनेसन गर्नको लागि, डिडिएस डिसिजन सपोर्ट सिस्टमको लागि, इपिआर
इन्टरप्राइज रिसोर्स प्लानिङको लागि युज गरिन्छ। भनेको यो उच्च तहको व्यवस्थापनले आफ्नो कार्य सञ्चालन गर्न, आफ्नो कार्य प्रवाहलाई प्रभावकारी गराउन प्रयोग गर्ने तपाईको आधुनिक सूचना तथा सञ्चारको साधन नै म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हो। यसलाई लेमेन भाषामा यसरी भन्न सकियो। हेर्नुहोस् है, अब यो संस्थामा समग्र एउटा आइटी स्ट्रक्चर हुन्छ, आइटी हुन्छ। आइटीको एउटा खण्ड भनेको एमआइएस हो। संस्थाले थुप्रो आइटी उपकरणहरू, विभिन्न आइटीहरू प्रयोग गरेको हुन्छ। हो, त्यो आइटीहरूको विभिन्न तपाईँको रूपमा तपाईँको म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको प्रयोग भएको हुन्छ। र यो म्यानेजमेन्ट सिस्टम इन्फर्मेसन एमआइएसबाट म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको एउटा सानो खण्ड, एउटा सफ्टवेयर, एउटा उपप्रणाली, एउटा कम्पोनेन्ट भनेको सिबिएस हो। भनेपछि अब यो तपाईँको समग्र आइटी भयो अर्गनाइजेसनमा, त्यसपछि यसको सानो रूप एमआइएस भयो, र यसको अझ सानो एउटा कम्पोनेन्ट, एउटा भाग मात्रै तपाईँको सफ्टवेयर हो, कोर ब्याङ्किङ सिस्टम है। अब यसले एमएस पुरा गर्यो त पुरा गरेन, यही पिक्चरबाट नै हामी बुझ्न सक्छौँ है। त्यसै कारणले अब तपाईँहरू बुझिसकेपछि तपाईँको ल्याङ्ग्वेजमा भन्न सक्नुहुन्छ, कोर ब्याङ्किङ सिस्टम एउटा सफ्टवेयर हो जसले तपाईँको एमएस को एउटा कम्पोनेन्टको रूपमा काम गर्छ। एमएस मूलतः तपाईँको उच्च व्यवस्थापनलाई आफ्नो कार्यहरू प्रभावकारी गर्नको लागि प्रयोग गर्न सक्ने आधुनिक प्रविधिको साधन हो। यो आइटीको एउटा कम्पोनेन्ट मात्रै हो भनेर तपाईँहरू अनि टक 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 पोइन्टमा भन्न सक्नुहुन्छ। त्यसपछि एमआइएसमा तपाईँको कम्पोनेन्टहरू के हुन्छन् त भन्दा इन्टरनल रेकर्ड सिस्टम हुन्छ, जुन कोर ब्याङ्किङ सिस्टमले गर्छ। त्यो पनि के कोर ब्याङ्किङ बिजनेसहरूको मात्रै, सबै रेकर्डहरू त तपाईँको सिबिएसमा हुँदैन है। इन्टरनल रेकर्ड सिस्टम तर एमएसमा हुन्छ है। यसले सबै रेकर्डहरू नगरे पनि केही त गर्छ है, धेरै रेकर्डहरू गर्छ, तर एमएस अन्तर्गतका रेकर्डहरू त छुट्छ, त्यो भएर इन्टरनल रेकर्ड सिस्टम हुन्छ। म्यानेजमेन्ट इन्टेलिजेन्स सिस्टम, अब यसमा तपाईँको एमएसमा तपाईँको अभिलेखहरू हुन्छ, विभिन्न तपाईँको आर्काइभहरू हुन्छ, यो म्यानेजमेन्ट इन्टेलिजेन्स सिस्टमहरू हो है। रिसर्च पेपरहरू हुन्छ, म्यानेजमेन्ट रिसर्च सिस्टमहरू, म्यानेजमेन्टले आफ्नै खोज गर्ने, एनालाइसिस गर्ने टुल्स अनि टेक्निक्सहरू हुन्छ। त्यो डिसिजन सपोर्ट सिस्टमहरू बनाइएको हुन्छ त्यहाँ है। त्यसपछि इकोलोजिकल इन्भाइरोमेन्ट, समग्र तपाईँको अर्गनाइजेसनको तपाईँको सूचना व्यवस्थापनको लागि इन्भाइरोमेन्टहरू बनाइएको हुन्छ, यो इकोलोजिकल इन्भाइरोमेन्ट। यो कम्पोनेन्टहरूद्वारा म्यानेजमेन्ट इन्फर्मेसन सिस्टम हुन्छ। यो सानो तपाईँको सफ्टवेयर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टममा धेरै त्यस्ता सफ्टवेयरहरू, धेरै त्यस्ता कम्पोनेन्टहरू युज हुन्छ। त्यस्ता कम्पोनेन्टहरूको एउटा मात्रै अङ्ग भनेको सिबिएस हो। सो सिबिएसले तपाईँको संस्थाको समग्र म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमको भूमिका निर्वाह गर्न सक्दैन भनेर भन्यो है। बुझाउन सकिन्छ। अब अर्को एउटा लगभग यो अफिसियल लेभललाई पनि इम्पोर्टेन्ट हुने खालको क्वेसन छ। रणनीतिक मानव संसाधन व्यवस्थापन भनेको के हो? स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट है। अब स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने आइसकेको छ है। ह्युमन क्यापिटल म्यानेजमेन्ट, स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्ने आइसकेको छ। यसका टेक्निक्सहरू उल्लेख गर, हेर्नुहोस् त टेक्निक्सहरू कसरी हो त स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट गर्ने भने। अब यो के हो भने सिम्पली हेर्नुहोस् है, स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट भनेको के हो भने सिम्पली लेमन भाषामा म डिफाइन गर्छु, सङ्गठनको भिजन, मिसन, गोल, अब्जेक्टिभ्सलाई आधार मान्दै जनशक्ति व्यवस्थापनका उद्देश्यहरू, यसका कार्यहरूलाई सम्मिलित गर्ने, तपाईँको इन्टिग्रेसन गर्ने, कोअर्डिनेट गर्ने र समपूरक अथवा समानान्तर तरिकाले सञ्चालन गर्ने कार्य नै स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट हो। यसले हाम्रो अर्गनाइजेसन अबको 5 वर्षमा अथवा निश्चित टाइम फ्रेम अनुसार अर्गनाइजेसनको टार्गेट कहाँ पुग्छ र सोही अनुसार एचआर टार्गेटहरू बनाएको हुन्छ। यसले एचआरलाई विभिन्न कालखण्डमा, विभिन्न समय अन्तरालमा विभाजन गर्दै एचआरका पनि मूलभूत उद्देश्यहरू हुन्छन्। ती एचआरका उद्देश्यहरूलाई अर्गनाइजेसनको उद्देश्यसँग अलाइनमेन्ट गराएको हुन्छ। त्यो नै स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट हो। त्यसो भए सामान्य ह्युमन रिसोर्स म्यानेजमेन्ट के हो त? त्यो भन्दै भने तपाईँहरू अझ स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्टमा तपाईँ बुझ्नुहुन्छ। सामान्य ह्युमन रिसोर्स, सामान्य है ह्युमन रिसोर्स म्यानेजमेन्ट मात्रै नै के भन्छ भने अर्गनाइजेसनको डे टु डे जनशक्ति परिचालन सम्बन्धी काम गर्छ, डे टु डे। तर स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्टले के गर्छ? डे टु डे परिचालन त छँदैछ, तर उसले विभिन्न टाइम फ्रेम राखेर त्यसका तपाईँको एचआर, तपाईँको लक्ष्यहरू, एचआर भिजन, मिसन, अब्जेक्टिभ्स, गोल्स, अब्जेक्टिभ्सहरू तयार गरेको हुन्छ। र त्यो भिजन, मिसन, गोल, अब्जेक्टिभ तपाईँको अर्गनाइजेसन भिजन, मिसन, गोल, अब्जेक्टिभसँग कम्प्याटेबल हुने गरेर
सधैँ एलाइन गरेको हुन्छ। यसलाई स्ट्राटेजिक ह्युमन रिसोर्स म्यानेजमेन्ट भन्छ है। यसका टेक्निक्सहरू, अब यो कसरी हो त स्ट्राटेजिक भिजन तपाईँको स्ट्राटेजिक म्यानेजमेन्ट गर्ने भन्छ। यो यसका विभिन्न टेक्निक्सहरू है। यसका मूलतः 3टा टेक्निक्सहरू भेटिन्छ। तपाईँको एउटा तपाईँको स्ट्राटेजिक पार्टनर, एउटा पार्टनरको रूपमा अन ह्यान्ड जोइन्टली समानान्तर रूपले एज अ पार्टनरको रूपमा एचआरले तपाईँको अर्गनाइजेसन स्ट्राटेजीलाई के अरे तपाईँको सपोर्ट गर्ने, अर्गनाइजेसन स्ट्राटेजी अनुसार एचआर पनि बनाउने, यो एज अ पार्टनरको रूपमा लगिन्छ। यो एउटा टेक्निक हो। यो एउटा सफ्ट हो, यो बटम अप एप्रोच हो। भनेको अब अर्गनाइजेसन एउटा टार्गेट राख्दै गर्दा, एउटा स्ट्राटेजी बनाउँदै गर्दा हाम्रो इन्स्टिट्युसनल क्यापेसिटी के छ, हाम्रो जनशक्ति क्यापेसिटी के छ भन्ने तरिकाले चाहिँ तपाईँको सबै बनाउँछ। पहिला जनशक्तिहरू डेभलप गर्छ, त्यसपछि अर्गनाइजेसनको टार्गेटहरू डेभलप गर्छ। यो स्ट्राटेजिक पार्टनर अनुसार है, पार्टनर रूपमा। फलोअर रिलेसनसिप टेक्निक्स, यो हार्ड हो, यो क्वान्टिटेटिभ हो, टप टु बटम। अब अर्गनाइजेसनको भिजन के छ, भिजनलाई हेरेर मात्रै एचआरको स्ट्राटेजीहरू बनाउनु पाइयो। पहिला तपाईँको स्ट्राटेजिक पार्टनरले के गर्छ, पहिला तपाईँको अर्गनाइजेसनको बटम लेभलबाट तपाईँको अर्गनाइजेसनको क्यापेसिटी बनाउँदै अनि अर्गनाइजेसनको गोल्सहरू तपाईँको हाम्रो गोल्स अनुसार घाँटी हेरेर हार्ड निर्णय अनुसार तपाईँको टार्गेटहरू राखिएको हुन्छ र त्यही अनुसार अर्गनाइजेसनको सम्पूर्ण क्यापेसिटी बिल्डअप गर्नेतिर राखिन्छ, ह्युमन रिसोर्स बिल्डअप गर्नेतिर राखिन्छ। तर यसले के गर्छ, अर्गनाइजेसनको भिजन छ, अब यो भिजनलाई जसरी नै युज गर्नु के अरे तपाईँको एचिभ गर्नु पर्यो भन्ने तरिकाले फलो गर्दै, भिजनलाई हेर्दै एचआर तपाईँको अब्जेक्टिभ बनाउँदै, मिसनलाई हेर्दै एचआर मिसन बनाउँदै गरेर यो फलो रिलेसनसिपबाट तपाईँको बनाइन्छ। त्यस्तै गरेर तपाईँको मिक्स एप्रोच, अब यो दुईटैलाई चाहिँ सँगसँगै अन ह्यान्ड हुने गरेर गराइने भनेको त यो तपाईँको स्ट्राटेजिक पार्टनर रिलेसनसिप र तपाईँको फलो रिलेसनसिप टेक्निकको कम्बिनेसन नै मिक्स हो है। ल लास्ट क्वेसन छ, संस्थाको निक्षेप सङ्कलनलाई प्रभाव पार्ने तत्त्वहरूबारे उल्लेख गर, तत्त्वहरूको चर्चा गर भनेको छ। अब अहिले लिक्विडिटी अभाव छ, यो लिक्विडिटी तपाईँको यो कन्डिसनमा पनि संस्थाले कसरी आफ्नो लिक्विडिटी बढाउन सक्छन् त भन्ने तरिकाले चाहिँ यो कुराहरू इङ्गित गरेर यो क्वेसन गरेको छ। अब यी प्रभाव पार्ने तत्त्व केमा सुधार गरियो भने हाम्रो डिपोजिट बढ्छ त भन्ने कुराहरू छ, अथवा संस्थाको समग्र डिपोजिट पोर्टफोलियो, डिपोजिट कलेक्सन केमा डिपेन्ड हुन्छ त भन्ने छ। यसलाई मैले इन्टरनल र एक्सटर्नल फ्याक्टर भनेर राखेको छु। इन्टरनल फ्याक्टरमा चाहिँ ब्याङ्कको मूलतः इन्ट्रेस्ट रेट हेर्नु त, अहिले इन्ट्रेस्ट रेटमा यत्रो तपाईँको द्वन्द्व चलिरहेछ। त्यसपछि अर्गनाइजेसन साइज, अर्गनाइजेसनको क्यापेसिटी कस्तो छ भन्ने कुरा, त्यसपछि इन्स्टिट्युसनल क्यापेसिटी, इन्स्टिट्युसनको क्यापेसिटी, एचआर क्यापेसिटी छ, ब्रान्च क्यापेसिटी छ, इन्स्टिट्युसनको आइटी क्यापेसिटी छ है, यो कुराहरू भयो। अनि ब्रान्च नेटवर्कहरू भयो है, कुन लेभलको ब्रान्चहरू छ। अनि संस्थाको गुडेलहरू, आज नोबेल ब्याङ्क हिजो केही समय अघि नोबेल ब्याङ्कमा तपाईँको जतिसुकै नोबेल ब्याङ्कको इन्ट्रेस्ट रेट कम भए पनि त्यसको डिपोजिट पोर्टफोलियो घटेको हुन्थेन। गुडेलहरू यसरी प्रभाव पार्छ गुडेलले पनि है। अनि म्यानेजमेन्ट रिलेसनसिप, म्यानेजमेन्टले कति टप लेभल म्यानेजमेन्ट कति डाइनामिक छ, कति विभिन्न सरकारवाला विभिन्न तपाईँको ठुल्ठुला डिपोजिटहरूसँग रिलेसन मेन्टेन गर्न सक्छ। म्यानेजमेन्ट रिलेसनसिपमा पनि डिपोजिट कलेक्सन डिपेन्ड हुन्छ। अब अर्गनाइजेसनको नेटवर्क, यो तपाईँको अर्गनाइजेसनको ठुल्ठुलो कसरी अर्गनाइजेसनको तपाईँको एमओयू गरेको छ, कतिसँग फर्मल नेटवर्कहरू इस्टाब्लिस गरेको छ, यो कुरा अर्गनाइजेसन नेटवर्कमा पर्यो। त्यसपछि डिपोजिट प्रोडक्सन सर्भिस, अब हामीले डिपोजिटका स्किमहरू पनि तपाईँको लक्षित ग्राहकहरू, लक्षित मार्केट अनुसार है, बजारको माग अनुसार डेभलप गरेका छौँ कि छैन, त्यो अनुसार पनि तपाईँको डिपोजिटहरू, अर्गनाइजेसन प्रोडक्ट्सहरू, सर्भिसहरू, एसोसिएट सर्भिसहरू है, यी कति एड गरिएको छ। अब तपाईँको एक्सटर्नलमा त तपाईँको थुप्रो कुराहरू छ। अहिले तपाईँको हाम्रो मूलतः ब्याङ्कमा तरलता देखिनु अथवा डिपोजिट सोर्स अफ फन्ड कम हुनु भनेको हाम्रो अहिले एक्सटर्नल फ्याक्टर हो। जति पनि इन्ट्रेस्ट रेटमा तपाईँको यो जुन गुडबाजी छ, यो सबै एक्सटर्नल फ्याक्टर हो। मूलतः नेपालको डिपोजिट कलेक्सन क्यापेसिटीलाई प्रभाव पार्ने तत्त्व भनेको रेमिटेन्स नै हो। हाम्रो रेमिटेन्स पोर्टफोलियो सबैलाई थाहा छ, हामी करिब करिब 1 वर्षमा 10 खर्बको रेमिटेन्स ल्याउँछौँ। त्यही रेमिटेन्स ब्याङ्क तथा वित्तीय संस्थाहरूले परिचालन गर्ने हो। त्यही रेमिटेन्सलाई एज डिपोजिटको रूपमा ब्याङ्क नै आउने हो, त्यो परिचालन हुन्छ। त्यसपछि करेन्ट एकाउन्ट स्टाटस, हाम्रो तपाईँको देशको करेन्ट एकाउन्ट कस्तो छ त, हाम्रो आयात निर्यात कस्तो छ त, हामीले तपाईँको कति धेरै तपाईँको आयात गरेका छौँ, कति धेरै निर्यात गरेका छौँ, त्यो अनुसार देशमा स्रोत कति पैसा, स्रोत कति घुमिरहेछ, पैसा कति घुमिरहेछ त्यसमा हुन्छ। बिओपी, हाम्रो पैसा कति बाहिर गइरहेछ, हाम्रो नेट पेमेन्ट कति भइरहेछ, यो बिओपी भइहाल्यो।
अनि त्यहाँ फरेन डाइरेक्ट इन्भेस्टमेन्ट विदेशी फन्डहरू कति आइरहेछ त्यसमा पनि डिपेन्ड हुने भयो। एक्सचेन्ज रेटले पनि हाम्रो डिपोजिटलाई प्रभाव पारेको हुन्छ। जब एक्सचेन्ज रेट बढी हुन्छ त्यति रेमिटेन्स इन्फ्लो हुन्छ, त्यति एफडिआईहरू आउँछ। त्यसपछि तपाईँको त्यो आउने भनेको त फेरि ब्याङ्किङ प्रणालीमै जाने त्यो स्रोत, यो कुराहरू छ। इन्फ्लेसन बढी भयो भने कन्ज्युमरहरूले ब्याङ्कबाट पाउने तपाईँको निश्चितको रेट भन्दा तपाईँको इन्फ्लेसन बढी छ, त्यो भएर त्यो डिपोजिटको ब्याज दरमा पाउने पैसाले चाहिँ यो केही पनि आउँदैन, यसले किन्ने पुग्दैन, बरु अहिले उपभोग गरौँ हुन्छ, त्यो इन्फ्लेसनले गरेको छ। विभिन्न इकोनोमिक साइकलहरूले गर्दा लगायत विभिन्न कारणहरूले चाहिँ तपाईँको निक्षेप सङ्कलनलाई प्रभाव पारेको हुन्छ है। ल यसरी यी क्वेसनहरूमा चाहिँ छलफल गरियो। ल साथीहरूलाई केही क्वेसनहरू छ, यसो क्युरिजहरू डिस्कस गरौँ। भाइबरमा सेयर गरिदिनुहोस् न सर। ओके, यो तपाईँहरूले पाउनुहुन्छ, तपाईँले यो स्लाइड सेयरिङको यो भिडियोहरू पनि पाउनुहुन्छ। त्यो तपाईँको मोडर्न ब्याङ्किङ भन्ने छ, त्यो खोजेर तपाईँ सर्च गर्नुभयो भने भेट्नुहुन्छ है। सर कुन ग्रुपमा हालिदिनुहुन्छ? भाइबरको हाम्रो ग्रुपमा नि हालिदिनु होला है, आरबिबी लेभल 6 मा पनि। मोडर्न ब्याङ्किङमा हो, मोडर्न ब्याङ्किङमा गएर हेर्नु भने मजाले पाउनुहुन्छ है त्यो युट्युबमा है। ए हस्। ल अरु के छ? यो मोडर्न ब्याङ्किङमा सर यो अर्ली वार्निङ सिग्नल्स को फेरि भनिदिनु न एकपटक। हजुर त्यो मोडर्न ब्याङ्किङ तपाईँहरूले सर्च गरेर भेट्नु भएन भने आरबिबी फिडब्याक क्लास भनेर हाल्नुभयो भने पनि ट्याक्कै भेटिन्छ है भिडियोहरू है मोडर्न ब्याङ्किङ। ओके, मोडर्न ब्याङ्किङ भेटेको छैन सर युट्युबमा। भेटिन्छ, तपाईँ आरबिबी फिडब्याक क्लास भनेर हाल्नु त भेटिन्छ है। ओके ल, तपाईँ यो अर्ली वार्निङ सिग्नल भनेको म यो अहिले स्लाइडहरू देखाएन तपाईँलाई, यतिकै ओरली भन्छु। यो के हो भने अरू के पनि होइन कि यो धेरै हाउजीको रूपमा लिनु नै परेन। है यो कर्जाहरू तपाईँको जुन पर्फर्मिङ लोन थिए अथवा भइरहेको कर्जाको स्टाटस अर्को कुनै वर्गमा अथवा अर्को त्यसको स्टाटस चेन्ज हुँदाखेरि आउने सङ्केतहरू। तपाईँको पढाइ राम्रो भइरहेछ, तपाईँको नाम निकाल्ने लक्षण छ भन्दै गर्दा त तपाईँ के हुनु पर्यो? तपाईँको राइटिङ स्किलहरू राम्रो हुनु पर्यो, तपाईँहरूलाई सबै कन्टेन्टहरूमा तपाईँ कन्फिडेन्टली लेखेको हुनु पर्यो। ती के हुन्? सिग्नल्स हुन्। त्यस्तै गरेर कर्जामा के हुन्छ? यो कर्जा असल कर्जामा छ भने त्यो असल कर्जाका विभिन्न इन्डिकेटरहरू हुन्छन्। यो कर्जा तपाईँको पास लोन छ भने त्यो पास लोनका इन्डिकेटरहरू हुन्छन्। यो कर्जा तपाईँको डाउटफुलमा गइरहेछ भने सब स्ट्यान्डर्डमा छ भने सब स्ट्यान्डर्डका विभिन्न इन्डिकेटरहरू हुन्छन्। अनि डाउटफुलमा छ भनेर तपाईँको ब्याड लोनमा छ भने हो। अब पास लोनको कर्जा अथवा असल कर्जाहरू अथवा असल कर्जालाई हाम्रो राष्ट्र ब्याङ्कले पर्फर्मिङ लोन भनेको छ। पर्फर्मिङ लोनलाई जनरल लोन लस प्रोभिजन छुट्याउनु पर्ने भनेको छ हो। अब यो पर्फर्मिङ लोनहरू तपाईँको नन पर्फर्मिङमा जाँदाखेरि के कस्तो हुन्छ भनेको छ। अब के हुन्छ? तपाईँको किस्ताका तपाईँको मन्थली तिर्नुपर्ने किस्ताहरू 2 महिनामा 3 महिनामा आउँछ। किस्ता तिर्नको लागि कस्टमरहरूलाई एकदमै फलोअप गर्नुपर्ने हुन्छ। कस्टमरले तपाईँको किस्ता दिन आनकानी गरेको हुन्छ। कतिपय बेलामा कस्टमरहरू कन्ट्याक्टमै नआउने हुन सक्छन् है। कतिपय कस्टमरहरूले तपाईँको ब्याङ्कमा अथवा कर्जामा तपाईँको रिपोर्टिङ गर्नुपर्ने रिपोर्टिङहरू नगरेको हुने, अनि पब्लिस गर्नुपर्ने कस्टमरहरूले तपाईँको त्यो लोनको तपाईँको त्यो सम्पूर्ण फाइलहरू ब्याङ्कहरूलाई देखाउनु पर्ने, इन्कम तपाईँको विभिन्न तपाईँको क्यास फ्लो स्टेटमेन्टहरू देखाउनु पर्ने त्यो नदेखाउने कि अथवा कृत्रिम रूपमा बनाउनु, यी सबै तपाईँको त्यो एक्टिभिटिजहरू सूचकहरू क्रियाकलापहरू नै अर्ली वार्निङ सिग्नल हो कि तपाईँहरू कन्फ्युज नहुनु न है। अब यसलाई कसरी मिलाएर लेख्ने भन्ने कुरा हो, कति तपाईँको राम्रो लेख्ने भन्ने कुरा हो। तर कुरा त्यही हो ए, बुझ्नुभयो? तपाईँ बुझ्नु, त्यसपछि त तपाईँको ल्याङ्ग्वेज छँदैछ। तपाईँ आफै एउटा फरक मान्छे हो कि। म तपाईँलाई हरेकचोटि के भन्छु, म आफै त्यही पनि गरेको छु। तपाईँहरू यो मेरो पढाइको डेफिनेसनहरू हेर्नु भने सबै आफ्नै बनाएको छु। मैले जसरी पढेँ जसरी बुझेँ मेरो बुझाइहरू बनेको छ है। तपाईँहरू आफै हो। तपाईँहरू त्यो पढाइ तपाईँको खारिँदै जाँदा माझिँदै जाँदा तपाईँ आफै बनाउनुहुन्छ। अब त्यो अन्डरस्ट्यान्डिङ तपाईँको हेर्नुहोस्, इक्जाममा पास गर्दाखेरि मैले एकैचोटि 2टा अफिसर तपाईँको आफ्नै बयान गरौँ भने होइन, 2टा अफिसर एकैचोटि पास गरेको हो है। तपाईँको आफ्नै आउँछ कि त्यहाँ कसैको यो मेन्सन गरेर यसले यो भन्यो भने लेख्नै पर्दैन। तपाईँको बुझाइ खोजेको हुन्छ लेख्छु हेर्नु, त्यो बुझाइ लेख्ने हो कि। तपाईँको त्यो बुझाइ चुरो कुरो नमेटिने गरेर तपाईँको ल्याङ्ग्वेजमा
त्यससँग सम्बन्धित जार्गनहरू प्रयोग गरेर लेख्ने हो के तपाईँ यसको डेफिनेसन गोक्छु यो सरले लेखाइदिएको डेफिनेसन राम्रो रहेछ यही गोक्छु भन्नै पर्दैन तपाईँ त्यसले तपाईँले त्यो डेफमा गएर चुरो कुरो बुझेर अनि आफ्नो ल्याङ्ग्वेजमा लेख्ने हो तपाईँ आफू एउटा हो तपाईँ फरक हुनुहुन्छ अनि त्यो लेखाइ फरक देखिनु परेन त्यो जाँचकीले तपाईँको पेपर देख्दा तपाईँको फेस देख्नुपर्छ अक्षर मार्फत तपाईँको एन्सर मार्फत हरेक नाम निकाल्नेहरूको त्यही नै हुन्छ सोध्नुहोस् त तब उनीहरूको आफ्नै हरेक मान्छेहरूको तपाईँको छुट्टै छुट्टै एउटा लेभल पुगेकोहरूको नोट हेर्नु त छुट्टै हुन्छ त्यहाँ कसैको पनि डेफिनेसन कोड गरेको चोरेको हुँदैन त्यस्तो हो के त्यो भएर तपाईँ बुझ्ने हो त्यसपछि आफ्नो लेखनसिप डेभलप गर्ने हो कन्टेन्ट डेभलप गर्ने हो जार्गनहरू त्यो तपाईँको रिलेटेड टपिकसँग रहेका जार्गनहरूलाई चाहिँ तपाईँको त्यो ठ्याक्कै त्यो टपिकलाई क्याच गर्ने जार्गनहरू टर्मिनोलोजीहरू तपाईँसँग हुनु पर्यो हो अनि तपाईँको त्यसै तपाईँको त्यो देखाइ स्ट्यान्डर्ड आफै आएर हुन्छ त्यसपछि त फर्म्याटहरू भन्ने कुराहरू सर युट्युबमा त भेटिएन सर है हजुर भन्नु त सर युट्युबमा भेटिएन के यो लिङ्क पठाइदिनु भएको छ हाम्रो सुरज कार्कीजीले लिङ्क आएको छ त लिङ्क है च्याट बक्समा हेर्नु न ओके ल साथीहरूलाई सरी टु है मैले आफ्नो इन्ट्रोडक्सन कहिले पनि दिएको थिएन ओके यो इन्ट्रोडक्सन दिने नै होइन तपाईँहरू क्लासले चिन्ने हो भन्छु म मेरो मान्यता है यो कुनै म यो काम गरेको म यहाँ छु मेरो नाम यो भन्दा पनि मैले कन्टेन्ट दिएँ भने तपाईँहरू आफै चिन्नुहुन्छ भन्ने मेरो मान्यता हो ल अरू केही छ क्वेसनहरू मैले आफूले जे जाने जे सिकेँ त्यो डेलिभर गर्न खोजेको हो है ओके सर मेरो पनि भाइबरमा जोइन गरिदिनु न सर मैले पर्सनल भाइबरहरू चलाउने गरेको छैन हाम्रो भ्याली इन्स्टिट्युटले गरेको छ भ्याली इन्स्टिट्युटले जोइन गरिदिन्छ तपाईँलाई है त्यही त भ्यालीको नै सर ओके ल थ्याङ्क यू क्लास थ्याङ्क यू सर धन्यवाद सर थ्याङ्क यू सर